नमस्कार। आजको छलफल हामी हरेक शनिबार चाहिँ एक-एकवटा विषयमा सामूहिक छलफल गर्छौँ। तपाईहरु नयाँहरुलाई चाहिँ अब यो पहिलो दिनको छलफल हो। पुरानो साथीहरुलाई चाहिँ यो आजको टपिक मैले अस्ति नै भनिसकेको थिएँ, एङ्गर म्यानेजमेन्ट सम्बन्धी रिस व्यवस्थापन है। सामान्यतया रिस ठिकै हो, रिस उठ्नुपर्छ, तर त्यो रिस चाहिँ समय सान्दर्भिक भयो भने चाहिँ त्यो रिसले पनि क्वालिटीको काम गर्छ। रिस उठेर रिसले नै डेली लाइफलाई ह्याम्पर पर्ने, परिवारलाई पनि गाह्रो हुने, आफूलाई पनि गाह्रो हुने स्थिति परिस्थिति आयो भने चाहिँ त्यो रिसको कुनै अर्थ छैन। त्यो रिसले क्षति मात्रै गर्छ। त्यो रिसले चाहिँ धेरै असहजताहरू निम्त्याइन्छ र रिसमा होसै गुम्ने प्रकारका हरकतहरू पनि गरिन्छ। अनि नर्मल्ली के हुन्छ भने जुन कुलतमा लाग्नुभएका साथी सङ्गी जो हुनुहुन्छ, यो छलफल चाहिँ अरू रियाबले नै हेरिराख्नु भएको छ। त्यही भएर हामीले भिडियो लाइभ पनि गरेको छौँ। तपाईहरु अब एकैचोटि सबैलाई सुनाउँदाखेरि राम्रो हुन्छ नि त, यसको सदुपयोग पनि त भयो र अरू साथीहरूले पनि तपाईको परिवारहरूले पनि कतिले हेर्नु भएको छ तपाईहरुको यो आजको छलफल है। यो छलफलमा आज चाहिँ हामीले कसरी रिस उठ्छ, रिस उठ्दा के गर्नुपर्ने रहेछ, हामी के गर्दो रहेछौँ र त्यो रिसले गर्दाखेरि हामीलाई कसरी गाह्रो बनाइदिँदो रहेछ र त्यो गाह्रो बनाइसकेपछि अनि हामी कसरी बाध्य हुँदो रहेछौँ, विवश हुँदो रहेछौँ हामी अल्कोहल चलाउन, ड्रग युज गर्न अथवा कुनै चिजहरू सेवन गर्न, जुन चाहिँ कुलत भनिएको छ। र अनि त्यो सम्बन्ध छ क्या, यिनीहरू मित हुन्, रिस र कुलत मित हुन्, मिज्यूहरू है। अनि कस्तो हुन्छ भने त्यो रिस चाहिँ आफूले रिसाएको भन्ने नै लाग्दैन आफूलाई। म कहाँ रिसाउँछु, म तिमीले यो भन्यौ र पो रिस उठ्या त, नत्र म रिसाउने मान्छे होइन भने जस्तो हुन्छ उसलाई। आफ्नो रिस व्यवस्थापन गर्न सक्दैन, उसले बुझ्दैन, म रिसाएको जस्तो पनि लाग्दैन। फेरि उसले म रिसाएको जस्तो लाग्दैन, परिवारले म त यो कति रिसाएको यार, आमा यस्तो रिस त मान्छेले के गरे हो भन्ने हुन्छ। त्यो जो रिसाउने साथीहरू छ नि, त्यो रिसाउने मध्येका जस्तै गरी सबैजनाले संसारकाले तपाईँ जस्तै रिस देखायो भने, रिस चाहिँ व्यवहारमा लागू गर्यो भने चाहिँ संसार 2 महिना या 3 महिनामा ध्वस्तै हुन्छ। मैले पनि त्यही गरेँ, तपाईँले पनि त्यही गर्नु, मम्मीले पनि त्यही, तपाईँ जस्तै जो रिसाउनु भएको छ साथीहरू, जो सबैलाई भनिनँ मैले, त्यस्तै आजको छलफललाई अगाडि बढाउनको लागि तपाईँहरूको रिसाउने स्वभाव कतिको छ भन्ने विषयमा एउटा टेस्ट लिन्छु। हात उठाएर एन्सर दिनु है त, 1 देखि 5 सम्म है। 1 देखि 5 सम्म, 1 2 3 4 5। यो 1 नम्बर भनेको चाहिँ कुल हो, सामान्य। 2 नम्बर भनेको हल्का रिसाहा। 3 नम्बर भनेको रिसाहा। यो 4 नम्बर भनेको चाहिँ अति रिसा। 5 नम्बर भनेको सामान्य फुटाउने रिसा, सामान्य फुटाउने, कुट्ने फुटाउने रिसा टाइपको है। तपाईँ मध्ये कुल 1 नम्बरमा पर्ने हात उठाउनु त। ओके, ठिक छ, राख्नु। हल्का रिसाउने मात्रै हात उठाउनु त, ठिक छ। 3 नम्बरमा तपाईँ रिसा मान्छे हो, परिवारले त रिसाउँछ भनिदिइसके, ठिक छ। 4 नम्बरमा तपाईँ उस्तै पऱ्यो भने तत्नी रिस जात्रै निकाल्न मन लाग्ने तर गर्न चाहिँ नगर्ने, हात उठाउनु। ओके, 5 नम्बरमा चाहिँ मोबाइल सामान डाङडुङ भित्तो हान्ने, यो हान्ने, उस्तै टाउको फुटाउने, उस्तै पऱ्यो झापो हान्ने, हात उठाउनु। ल ओके, राख्नु है। यहाँ जज गर्नको लागि मैले हात उठाउनु लाग्यो होइन है। बस आजको टपिक चाहिँ अझै फलदायी होस् र आजको छलफलले चाहिँ तपाईँलाई धेरै सहयोग मिलोस् भन्ने उद्देश्यले तपाईँलाई हात उठाउनलाई मैले अन्दाज गर्नलाई मात्रै हात उठाउन लाग्यो, ठिक छ। नर्मल्ली रिसाउने समस्या समाधान गर्नुपर्छ भन्ने लाग्नेहरू हात उठाउनु त आफ्नोमा भएको है। र ओके, मलाई त्यति रिस उठ्दैन, ठिकै छ, मलाई केही प्रब्लम छैन रिसको विषयमा, म मिलाउन सक्छु भन्ने जति हात उठाउनु। ओके, ल राख्नु। ल अब थोरै रिसमै बहस गरौँ है त। रिस एउटा मानसिक समस्या चाहिँ होइन, तर मानसिक समस्याको उपज चाहिँ हो, जुन साँच्चीकै रिसाउने समस्याको विषय भने है। चिडचिडापनलाई रिस भनिँदैन, त्यो चिडचिडापन मात्रै हो। त्यो चाहिँ चिडचिड इरिटेट हुने, झोक्चल्ने, त्यसलाई रिस भनेपछि त कम्तीमा पनि आँखा रातो हुनु पर्यो, घुरेर हेर्ने हुनु पर्यो, उस्तै परे सहयोग नगर्ने हुनु पर्यो,
उस्तै परे अशाब्दिक व्यवहारहरू शब्दले चाहिँ प्रयोग नगरिदिने तर व्यवहार चाहिँ त्यस्तै त्यस्तै देखाइदिनु हुनु पर्यो। पहिला पहिला रिस भनेको चाहिँ कुट्ने हान्ने जात्रा निकाल्ने ठेल्ने के अरे भन्नेलाई मान्थे रिस। अहिले चाहिँ आएर होइन है, अब रिसको परिभाषा अलिक व्यापक हुनुपर्छ। रिसले गर्दाखेरि अब साना साना बहस पनि साना साना विषयमा उसले गरेको व्यवहार पनि रिसको रूपमा अगाडि बहस छेड्नुपर्छ भन्ने उद्देश्यले अरू थप विषयहरू पनि रिसमा जोडिए। ल ठिक छ। लतमा परेको बेलामा मात्रै रिस उठ्छ भने चाहिँ लतका कारण उत्पन्न भएको उपज हो नि त। त्यो लतको कारणले प्राय रिसहरू आफैमा समस्या होइन, त्यो कुनै कारणले रिसाउने भन्ने हुन्छ है, कुनै कारणले रिसाउने भन्ने हुन्छ। जस्तै न्युरोसिस, म अहिले भन्छु यो विषयमा। एक त न्युरोसिस भन्ने केसहरू छ नि, आत्तिने, डराउने, छटपटी हुने, चिन्ता गर्ने, पिर गर्ने, मान्छे फेस गर्न नसक्ने केसहरूलाई न्युरोसिस केस भन्छ। त्यो भएको साथीहरू पनि रिसाउन सक्नुहुन्छ है। त्यो न्युरोसिस समस्या भएकोहरू त्यो सिटी लागिरहेको छ। अब त्यसले त साउन्डलाई डिस्टर्ब गर्छ, तर कतिखेर लाग्छ भन्नु है। न्युरोसिस भन्दा म अलिक ठुलोसोले बोल्नुपर्छ। न्युरोसिस भएको साथीहरू रिस उठ्छ। अर्को रिस उठ्ने भनेको साइकोसिस भन्छ। साइकोसिस भनेको चाहिँ आफ्नो नियन्त्रणमा आफू लिन नसक्नेलाई साइकोसिस भन्छ। याद गर्नु है, आफ्नो विचार आफ्नो नियन्त्रणमा लिन नसक्ने, आफ्नो हरकतहरू आफ्नो नियन्त्रणमा लिन नसक्ने, आफ्नो दैनिकीहरू आफ्नो सम्बन्धहरू आफ्नो नियन्त्रणमा हुन नसक्ने समस्यालाई साइकोसिस भन्छ। न्युरोसिस भनेको नियन्त्रणमा लिन सक्ने आफूलाई, तर गाह्रो चाहिँ भइराख्ने, जस्तै डर लाग्ने, दिक्क लाग्ने, चिन्ता हुने, पिर लाग्ने, असहज हुने, शङ्का लाग्ने कि मलाई के सोच्लान्, के भन्लान्, मलाई माया गर्दैनन् कि, अथवा मरिन्छ कि, अब केही घटना घट्छ कि, ढुकढुक हुन्छ, हार्ट एट्याक हुन्छ कि, मान्छे फेस गर्नलाई नसक्ने केसहरू, पिर गर्ने, जिन्दगीलाई सम्झेर म के गर्न, म त कस्तो, मलाई त म के प्रगति गर्न सक्दिनँ कि, म त मेरो जिन्दगी राम्रो चल्दैन कि, म अगाडि बढ्न सक्दिनँ कि है, यस्तो जनरलाइज एन्जाइटी भन्ने हुन्छ। ओसिडी अब्सेसिभ केसहरू दोहोऱ्याइकन यिनीहरूलाई रिस उठ्ने एउटा भयो। अर्को समस्या भनेको साइकोसिस भन्ने हुन्छ। साइकोसिस भनेको चाहिँ आफू आफ्नो बसमा छुइनँ तर आफूलाई आफ्नो बसमा छु जस्तो लाग्छ। याद गर्नु है, जस्तै आवाजहरू आउने, शङ्काहरू लाग्ने, म विरुद्ध गम्भीर षड्यन्त्र हुँदैछ, मलाई ठुलै षड्यन्त्रमा फसाइन खोजिँदैछ, अथवा यस्तो साइकोटिक केसहरू है। अहिले साइकोटिकको विषयमा छुट्टै एउटा क्लास बसौँला, र अहिले चाहिँ अनि अर्को पर्सनालिटी डिसअर्डर भन्छ, व्यक्तित्व विकार। मैले अस्ति नै 2-3वटा पर्सनालिटी डिसअर्डर त तपाईँहरूलाई मैले बहस गराइसकेँ। जस्तै एन्टी सोसल पर्सनालिटी डिसअर्डर, अनि अर्को बोर्डरलाइन पर्सनालिटी डिसअर्डर। यिनीहरू भनेको 3टा आधारहरू चाहिँ रिसका स्पष्ट विषयहरू हुन्। एउटा न्युरोटिक केस, एउटा साइकोटिक केस, अर्को पर्सनालिटी डिसअर्डर। यिनीहरूमा चाहिँ रिस एउटा समस्याको रूपमा आएको छ। ल अब यो रिसाउने व्यक्तिहरूलाई सबै कुरा आफ्नो विषयमा थाहा हुँदैन। यता ध्यान दिनु है, उहाँलाई यता टिप्दै हुनुहुन्छ नि होइन। रिसाउने व्यक्तिलाई सबै कुरा आफ्नो विषयमा थाहा हुँदैन, लेख्दै हुनुहुन्छ उहाँ। रिसाउने व्यक्तिलाई सबै कुरा आफ्नो विषयमा थाहा हुँदैन, र म रिसाउँछु जस्तो लाग्दा पनि लाग्दैन। तर बाहिरीवालाले देख्नेहरूले चाहिँ, विशेष गरी परिवारले चाहिँ यो मान्छे रिसाएको छ, यो मान्छेले गर्दा हामीलाई नै गाह्रो भयो, यो मान्छेले गर्दा यसको व्यक्तित्वलाई, यसको दैनिकीलाई, यसको जिन्दगीलाई नै गाह्रो भन्ने कुरा स्पष्ट पाइसकेका हुन्छन् छाँटकाँट। परिवारले चाहिँ तपाईँको यो रिसाउने स्वभावका कारणले यसलाई बिजोग भयो। एकछिन साउन्ड, यहाँ लाइभ हेर्नेहरू चाहिँ साउन्ड नआएको भए मलाई साउन्ड नआएको जानकारी दिनु है, किनभने बेला बेला हाम्रो माइकले साउन्ड दिइरहेको हुँदैन तपाईँहरू यो लाइभको लागि चाहिँ। अब खासमा रिस एउटा क्वालिटी हो, खासमा रिस के हो, क्वालिटी हो। भारोत्तोलनतिर, गेमतिर, भारोत्तोलन भनेको वेट लिफ्टिङ, गेम खेल्दा अलिकति रिसाउन सिकाइन्छ क्या, तर रिसाउनै पर्छ, त अनुशासन बसेर रिसाउनु पर्छ, न त तैँले गेम हार्छस् भन्दै हुन्छ। रिसाउन प्र्याक्टिस पनि गराइन्छ, बुझ्ने कुरा। उस्तै उस्तै अफिसियल केसमा नै रिसाउन प्र्याक्टिस गराएको हुन्छ म्यानेजरहरूलाई। तर एउटा अनुशासन बसेर रिसा, नत्र तिम्रो कामदारहरूले तिमीलाई हेप्छन्, अथवा कामले प्रोडक्ट राम्रोसँग उत्पादन गर्न अथवा सेवा राम्रोसँग दिन सक्दैनन् भनेर सिकाएको हुन्छ। र म्यानेजरले रिसा स्वभावको पनि हुन्छ, त्यो क्वालिटी हो उसको। उसले पर्या बेला माया देखाउँछ, पर्या बेला रिस देखाउँछ है। अर्को फ्याक्टर भनेको चाहिँ तपाईँहरूले नरिसाउन धेरै मेहनत गरे हुन्छ, थाहा छ त्यो कुरा? थाहा छ?
हात उठाउनु त मेहनत गर्ने साथीहरूले नरिसाउनलाई, तर पनि विवश भएको हुन्छ, नसक्या हुन्छ नरिसाउन। नरिसाउन धेरै मेहनत गरे हुन्छ। संस्कार सर खै माथि अरू हुनुहुन्न नि एङ्गर भएको साथीहरू, माथि सबै आउनुभएको छ। नरिसाउन धेरै मेहनत गरे हुन्छ, तर उसले सकेको हुँदैन, किनभने उसलाई थाहा नै हुँदैन क्या म कसरी नरिसाउने, कतिलाई रिस मान्ने, म रिसाएको हो कि होइन, म त्यो कारण पो रिसाएको त, न म रिसाउने मान्छे होइन। र प्रायः रिसाउने साथीहरूले चाहिँ म रिसाउने मान्छे होइन भने हुन्छ आफूलाई, म रिसाउने, म रिसाइसके हुन्छ जात्रा निकाल्यो भने म कहाँ रिसाएको छु भने हुन्छ। याद गर्नु है, नर्मल्ली हामी मानौँ बाघ भालु आए जङ्गलतिर, केटाहरू जाउँ न फोटो खिच्न कि होइन सेल्फी हान्न जाउँ बाघसँग भन्दाखेरि तपाईँलाई रिस उठ्नु पर्दैन कि फटा नाटक गर्छ मान्छे खाइदियो भने के गर्छ त्यो भनेर तपाईँले त्यो बेला गरेको रिसले तिनीहरूको ज्यान बच्छ। हिँड घर फटा, गुड एङ्गर हो, बच्चा नि, बच्चाले चकचक गरेर हल्का रिसाइदिने बच्चाहरूले प्रगति गर्न सक्छ है। अलिकति वाइफले आफूलाई रिसाएको अथवा आफूले वाइफलाई रिसाएकोमा माया बढ्न सक्छ। तर यो रिस कस्तो रिसको विषयमा बहस हुँदैछ, यो रिस चाहिँ आफू पनि होस गुमाउने प्रकारको रिस के, होसै गुमाउने प्रकारको रिस, आफ्नो रिस आफ्नो कन्ट्रोलमा नहुने रिसको विषयमा बहस हुँदैछ ल। नर्मली रिस भइसकेपछि रिसका कारणले के हुनसक्छ, उसको जागिर जान सक्छ, उसको डिभोर्स हुन सक्ने सम्भावना छ, घर परिवारसँग सधैँ झगडा र असहज स्थितिहरू पैदा भएको हुनसक्छ। रिसका कारण तपाईँको मुड डाउन भएर तपाईँ डिपेन्डेन्सी अल्कोहल जन्ने अथवा ड्रगमा डिपेन्डेन्सी बढ्न सक्छ। रिसका कारणले तपाईँका कुरा काट्न सक्छन्। तपाईँ भलै अरूले गरेको व्यवहारका कारण रिस उठे पनि त्यो रिस क्वालिटीको रिस होइन। अरूले तपाईँको विरुद्धमा गर्दे अथवा तपाईँले भनेको मान्दैनन्, मानौँ ऊ त्यो किताबको थाकहरू यहाँ राख भने थियो सरले, त्यहाँ राख्दै यार यहाँको टिम म्यानेजरले, त्यो टिम लिडरले उहाँलाई रिस उठ्यो नि, मैले त्यहाँ राख भने चाहिँ कति त्यहाँ भन्ने कि त्यहाँ राखेछ त्यहाँ पनि सुहाए त राम्रो देखिरहेछ के भन्ने हुन्छ क्या। जहिले उसले भनेको जस्तो भएन भने उसलाई हेपिएको जस्तो, माया नगरेको जस्तो, घृणा गरेको जस्तो अथवा पेलेको जस्तो महसुस गर्छ उसले। त्यसपछि उसलाई झनक रिस उठ्न थाल्छ, चाहे परिवारले, चाहे श्रीमतीले, चाहे बच्चाले, चाहे साथीसँगीले। नर्मल्ली रिसाउने साथीहरू आफ्नो परिवारसँग बढी रिसाउने र बाहिरतिर चाहिँ केही नरिसाएको जस्तो कुल व्यवहार गर्ने हुन्छन्। बाहिर पनि रिस देखाउन थाल्यो भने त्यो साइकोटिक केसहरू हो अथवा पर्सनालिटी केसहरू हो। आफ्नासँग मात्रै रिस उठ्ने चाहिँ अलि त्यो सामान्य केसहरू हो। आफ्ना मात्रैसँग क्या, आफ्नासँग, दिदीसँग, बहिनीसँग, भाइसँग, मम्मी बाबासँग, किनभने त्यो अलि सामान्य अलि ठिकै हो त्यो चाहिँ। तर भित्र पनि रिसाउने बाहिर पनि रिसाउने त्यो चाहिँ अलि जटिल केसहरू है। मलाई इज्जत दिनुपर्छ, मलाई ध्यान दिनुपर्छ, मैले गल्ती गरेको छैन, मेरो गल्तीलाई एक्सेप्ट गर्नुपर्छ, मैले गल्ती गराएँ नि सामान्य गल्ती हो, त्यसलाई किन ठुलो इस्यु बनाउँछौ, कति सिकाइराखे मलाई, कति बहस गर्छौ मेरो विषयमा भन्ने कुराले तपाईँलाई रिस बढी आउनको लागि मद्दत मिल्छ। रिस बढी आइसकेपछि तपाईँ चाहिँ त्यो म रिसाउने मान्छे हुँ, म मेरो रिस चाहिँ को जिम्मेवार मैले लिनुपर्छ भन्ने उसलाई लाग्दैन क्या। तपाईँको बुवालाई लाग्छ मैले रिसाएँ भने मेरो रिसको जिम्मेवार मैले लिनुपर्छ, मम्मीलाई लाग्छ, मलाई लाग्छ, पहिला तपाईँलाई पनि लाग्थ्यो रिसको जिम्मेवारी म आफै हुँ भनेर, त्यसको रेस्पोन्सिबिलिटी मैले लिनुपर्छ र यो घटाउनुपर्छ भन्ने लाग्थ्यो पहिला जो रिसाउने साथीहरू हुनुहुन्छ है। तर अहिले चाहिँ लत्तो गत्तो छोडिसक्नु भएको छ। किनभने तपाईँलाई केही पनि थाहा छैन रिसको बारेमा, आइडिया छैन, केही छाँटकाँट ढङ्ग केही पनि छैन र तपाईँ चाहिँ रिसाउन बाध्य हुनुहुन्छ। जसरी तपाईँ ड्रगमा त्यो समाउन बाध्य भए जस्तै रिसाउन पनि बाध्य हुनुहुन्छ। नत्र त ठुल्ठुला नेताले भने जस्तो आफ्नै साथीले गरिदिँदैन, तर उनीहरूले च्यानल मिलाएर काम मिलाइराखेका हुन्छन्। तपाईँको बुवालाई याद गर्नु त, उसलाई रिस उठ्ने व्यवहार कति गरेको छ अरूले, तपाईँले कुल भइदिन्छन्। किन तपाईँले गरायो नि उहाँलाई रिस उठ्ने व्यवहार, तपाईँप्रति रिसाएकै हुँदैन, कम रिसाइदिए हुन्छ। कस्तो लट्ठु यार जान्दैन यार, यति पनि जान्दैन भने हुन्छ है। कस्तो नजानेको होला, कहिले सिक्ला, कहिले जान्ला, यसले कहिले बुझ्ला, यो मान्छेले यसमा कहिले बुद्धि आउला, के बुद्धि आउला, यो अहिले सिकाउने बुद्धि आउला। अहिले म सिकाउँछु नि तपाईँहरूलाई केही, त्यो सिकाउने बुद्धि कहिले आउला भनेर बुवा आमाहरूलाई पिर भइराखेको हुन्छ। तर के
यत्तिकै बुद्धि आउनेवाला छैन, धेरैमा यत्तिकै बुद्धि आउँदैन क्या, जिन्दगीको नियम हो कि सबैमा त्यत्तिकै बुद्धि आउँदैन। तर मान्छेले चाहिँ बुझ्दैनन् कि परिवारले के बुझ्छन्, यसलाई त्यत्तिकै बुद्धि आउनुपर्ने यार, यत्रो उमेर भइसक्यो यसको अझै बुद्धि आउँदैन भन्ने हुन्छ। तर खासमा के हो भने बुद्धि र शरीर फरक चिज हो। शरीर जत्रो भयो भने बुद्धि त्यत्रो हुनुपर्छ भन्ने छैन, हुँदैन पनि। शरीर ठुलो भए पनि बुद्धि सानो हुनसक्छ, शरीर सानो भयो भने बुद्धि ठुलो हुनसक्छ। बुझ्नुभयो? त्यो चाहिँ मानसिक पक्ष र शारीरिक पक्ष फरक पाटा हुन् है। कहिले कसैको शरीर जत्रो छ बुद्धि त्यत्रो हुन सक्ला, तर बुद्धिमत्ता भन्ने विषय म एक दिन सिकाउँला, कसरी बुद्धिमा नाप्ने स्केल हुन्छ, त्यो स्केल चाहिँ हामी गरौँला ल एकचोटि। एक दिन तपाईँको सबैको बुद्धि, मेरो पनि सबैको, हामी जो यहाँको सबैलाई फेरि तपाईँलाई जज गर्न मात्रै बुद्धि नाप्न खोजे होइन, रियालिटी के रहेछ त मेरो बुद्धिको, म कति बुद्धिको उमेर, मेरो बौद्धिक उमेर कति रहेछ त भन्ने कुरा मापन गर्न सकिन्छ है। आफूलाई म त बुद्धिमानी जस्तो लागे पनि कम बुद्धिमानी भएको हुनसक्छ, इडिएट भन्छ क्या त्यसलाई। नरिसाउनु है, यो तपाईँले पछि बाहिर गएपछि यो स्टडी गर्नु नि यो विषयमा। इडिएटै क्या पनि हुनसक्छ, एकदम बौद्धिक विवेक भएको हुन पनि सक्छ है। नर्मल्ली बौद्धिकताका कारणले ड्रग युज गर्ने साथीहरू धेरै हुन्छन् भनेर आधिकारिक रिसर्च छ यो कुराहरू। ल अर्को कुरा, मेरो कुरा चित्त बुझिराखेको छ? मेरो कुरा नबुझ्न पनि सक्नुहुन्छ है, नबुझ्न पनि पाइन्छ। नबुझ्ने साथीहरूलाई हात उठाइदिनु त, के भन्नु खोज्छ? तपाईँले एकजना अरू कोही हुनुहुन्छ भने उठाउनु है, फेरि नबुझे हुन्छ नि। फेरि किन मान्छे क्लासमा फेल हुन्छ थाहा छ? नबुझेर हो नि। फर्स्ट सेकेन्ड थर्ड बुझेर आएको, अरू कारणले होइन, ज्यानले हो त होइन नि, त्यही बुद्धिका कारणले। त्यो बुद्धि कहाँसम्म छ भन्ने कुरा मापन गर्नुपर्छ। खासै अब तपाईँलाई मेडिसिन पनि चलाइराखेको छ, त्यो मेडिसिनले पनि तपाईँलाई अलिकति ध्यान दिन सकिराखेको हुँदैन है, त्यसले पनि तपाईँले नबुझ्न सक्नुहुन्छ। त्यो म एक्लै सिकाउँछु तपाईँलाई। त्यसको लागि चाहिँ तातै जस्तै गर्नुपर्छ क्या, लु यसरी गर यसरी फ्यारेर भने भरमा तपाईँले बुझ्नु सक्नुहुन्न। फेरि यहाँ हात उठाउँदाखेरि नबुझेर पनि बुझाए जस्तो नगर्नु, तपाईँहरूले घाटा हो। यहाँ त तपाईँहरूको लागि त क्लास हो, यो त तपाईँको लागि त जिन्दगी परिवर्तन गर्ने ठाउँ हो। तपाईँको बुवा आमाले यति आश गरेर बस्नुभएको छ यहाँबाट है। धेरैको यहाँ नर्मल्ली 12-15 जनाको बुवा आमा यो लाइभ हेर्दै हुनुहुन्छ। संस्कार सरले यो टाइममा लाइभ आउँछ, तपाईँहरूको छोराछोरीलाई कसरी सिकाइन्छ, तपाईँको श्रीमानलाई तपाईँको बाबालाई कसरी सिकाइन्छ हेर्नु भने हुन्छ। र तपाईँहरूको बुवा आमाले हेरिराख्नु भएको छ, तपाईँको श्रीमतीले हेरिराख्नु भएको छ। साँच्ची भने है, साँच्ची भने तपाईँले याद गर्नु त, तपाईँहरूको लागि कत्रो उहाँहरू कति सिरियस भएर लागि पर्नु भएको छ। तपाईँले यहाँ मजाले ज्ञानी भइदिनु भयो भने, मजाले सिकिदिनु भयो भने, मजाले म त यहाँ कमजोर रहेछु। यहाँ इन्ट्री हुने बेलामा परिवार दोषी हुन्छन्, यी मलाई फसाउन ल्याए यहाँ, तिनीहरूले जग्गा खान, अथवा मलाई म धेर भएर, अथवा मलाई यहाँ किन यस्तो खोरमा हालेर भन्ने हुन्छ। बिस्तारा यो होइन रहेछ है घाँटे, यो त मलाई चेन्ज गर्न पो ल्याएको रहेछ भन्ने विवेक आउँछ। र निक्लेपछि यस म चेन्ज भएँ र यो अब मैले सिकाएको कुरा सबै म अप्लाई गर्छु र मेरो जिन्दगी नयाँ युटर्न भन्छ क्या, पुरै युटर्नतिर मैले ल्याउँछु भन्ने यहाँ कठोर अठोट लिइन्छ र त्यहाँ गएर अप्लाई गर्न सजिलो हुन्छ। नत्र ल्याङ भएर के मजा आएर यार यस्तो जिन्दगी खालि केही न केहीको मजै आएन है। ल मानौ ड्रग त युज गर्न पाउनु भएन तपाईँले, यहाँ तपाईँले मुड त मजा आइरहेको छैन नि, कतिलाई मजै आउँदैन नि, त्यतिखेर कि फेरि दोस्रोचोटि ल्याएर नै हाल्दे यार, तेस्रोचोटि ल्याएर नै हाल्दे यार भन्ने हुन्छ। खासमा तपाईँलाई यहाँ हाल्नुको एउटा मात्रै उद्देश्य छ कि तपाईँ एउटा भरोसाको केन्द्र हो नि, खासमा तपाईँको परिवारको एउटा भरोसाको केन्द्र हो। त्यो कुरा बुझिदियोस् यो मान्छेले र आफै ड्रग युज नगर्नलाई उसलाई प्रेरणा मिलोस्। बाहिर गएर कुनै कथम कदाचित तपाईँलाई सिक भयो भने, खान मन लाग्यो भने पनि विवेकले नछ्योस्, किनभने सबै रियाब छोड्ने यहाँबाट छोडेर गएका साथीहरू सबै युजर भएका छैनन् नि, फेरि दोहोऱ्याएका छैनन् नि, केही नै दोहोऱ्याएर आउनुभएको छ यहाँ, अथवा अर्को रियाब जानुभएको छ है। त्यो भइदियोस् भन्ने कत्रो आशा हुन्छ, यत्रो ठुलो आशा हुन्छ नि। तर तपाईँहरूले नबुझ्दै, यो संसारमा बुझ्नेले कुरो नबुझ्दैपछि मनमा पीड त पर्ने नै भयो नि, होइन र? यो मन त्यसै मर्ने नै भयो। आमा बुवाको मन त्यसै मर्छ, त्यत्तिकै बुढाबुढी हुनुहुन्छ, त्यत्तिकै तपाईँहरू हेर्दै तहस नहस हुनुहुन्छ। सडकमै भनेको कति त सडकमै हुन्छन्, कति साथीहरू केही न प्रगति गर्न सक्छ, न आफ्नो कुलत छोड्न सक्छ, अन्तिममा यस्तै रहेछ जिन्दगी भन्छ। ल छोड्न त छोड्ला, तर तपाईँको एउटा पाटो त ड्यामेज भयो नि त, प्रगतिको पाटो त। नरिसाउनु है, चित्त दुख्ला, तर रियालिटी यही हो। योबाट मुक्त होस् न मेरो छोरो, मेरो प्यारो छोरो, मेरो संसारमा सबभन्दा। अस्ति हरिवंश आचार्यले भन्नुभयो, यति मजा आयो नि, उहाँले भन्नुभएको थियो एउटा भिडियोमा,
कसैले प्रगति नगरोस्, मेरो छोरोले चाहिँ प्रगति गरोस् म भन्दा भन्ने लाग्छ अरे क्या। मेरो भन्दा प्रगति कसैले नगरोस्, मेरो छोरो अथवा मेरो छोरीले मात्रै गरून् भन्ने लाग्छ अरे। मलाई टपुन्, मलाई जितुन्, मेरो म भन्दा नि आहा मेरो नाम आओस् कि छोरोको आओस् भन्ने लाग्छ अरे। अरू सबैसँग जलिन्छ अरे बरु। त्यस्तो हुन्छ क्या तपाईँहरूलाई, तपाईँको बुवा आमालाई। तर के भयो, त्यो प्रगति गर्ने त कहाँ हो। मैले अस्ति याद छ तपाईँको छोरो मम्मी बुवाबाट के मम्मी बुवाले के तपाईँबाट आश गरेका छन् भन्ने कुरा कसरी बुझ्ने भन्ने थाहा भनेको थिएँ नि। मृत्यु हुन लागेको छ भने कन्फर्म मर्छ भने सजिलै मरोस् भन्ने चाहन्छन्। कन्फर्म यो मर्छ नै, अब यो कन्फर्म मर्छ भने सजिलै मरोस्, होइन मर्दैन यो खत्तम हुन्छ भने चाहिँ खत्तम चाहिँ नमरोस्, खत्तम होस् तर नमरोस् भन्ने हुन्छ। अब खत्तम हुन मात्रै खोजेको छ भने हल्का खत्तम नहोस्, कमसेकम लुगा आफै धुने अथवा टोयलेट मजाले जानेसम्म बन्दियोस् मेरो छोरो भन्ने हुन्छ। टोयलेट मजाले जाने, लुगासुगा धुने भए अलिकति यसले घरमा नि सहयोग गरोस् न, त्यति मात्रै आश हुन्छ। तपाईँहरूको चाहिँ के लाग्छ, मलाई करोड कमाउन भनेर यिनीहरूले मलाई हेपे, यिनीहरूलाई गाडी चढाउन पाइन भन्ने सोच, त्यस्तो हुँदैन मम्मी बुवाको आशा है। कतिलाई लाग्छ अलिकति घरमा नि सपोर्ट गर्छ नि, बाहिरतिर नि यसो सहयोग गरोस् न। अलि बाहिरतिर नि सहयोग गर्नेलाई यसले यसो सानो जाहिर चाहिँ खाइदिएदेखि यो त आफ्नो खर्च निकालोस्, आफ्नो खर्च निकाल्ने अलिकति सेभ पनि गरोस्। सेभ पनि निकाल्ने साथीहरू छ नि, होइन अलिकति उसलाई अझै प्रगति अरू जबतिर पनि जाओस्, हामीलाई पनि सहयोग गरोस्, हल्का थोरै सहयोग गर्ने हुनुहुन्छ भने अलिकति बढी। त्यसरी आशा हुन्छ क्या। आशाको मात्रा पनि तपाईँको क्षमता हेरेर हुन्छ, तपाईँको बुद्धि हेरेर हुन्छ, तपाईँको ज्ञान, तपाईँको त्यो लगाव, तपाईँको त्यो कुन। मेरो कुरा चित्त बुझिरहेछ कि अलि बढी भनिरहेको छु मैले? बाबु पुरा बुझ्दै हुनुहुन्छ अलि? ल नबुझे नि केही फरक पर्दैन, म एक्लै बुझाइहाल्छु नि तपाईँहरूलाई, किनभने सबैले बुझ्नुपर्छ भन्ने छैन, बुझ्न सकिँदैन पनि। याद गर्नु है, बुझ्न सकिँदैन। लास्ट बेन्चमा किन बस्या थाहा छ? बुझ्न नसकेर बस्या हो। बुझ्न सकिँदैन के बरु लास्ट बेन्च बस्यो आनन्द। सोद्धा त सोध्दैन क्वेसन, त्यो कारण छ क्या, त्यत्तिकै नबस्या, त्यत्तिकै गरेको होइन है। आजको छलफलमा तपाईँलाई एङ्गर म्यानेजमेन्टको विषयमा बहस गर्छ। यो एङ्गर म्यानेजमेन्ट केही महिना, केही दिन, केही हप्ता चल्नेवाला छ। किन एङ्गर नै डिल गर्न मात्रै सक्नु भने तपाईँले 20% चाहिँ लत हात छोड्न सक्नुहुन्छ। 20%, 100% होइन नि, फेरि 100% पर्सनालिटी म्यानेजमेन्ट। 100%मा के पर्सनालिटी म्यानेजमेन्ट, मुड म्यानेजमेन्ट भयो, तपाईँको एन्जाइटी म्यानेज गर्ने, तपाईँको बिहेभियरल म्यानेजमेन्ट भयो, तपाईँको इन्टरपर्सनल रिलेसन म्यानेजमेन्ट भयो, तपाईँ धेरै कुरा छन् नि। त्यतिकै ड्रग युज गरे होइन नि फेरि, हजुर कन्फ्लिक्टहरू म्यानेजमेन्ट भयो, सबै छ त्यत्तिकै। अनि तपाईँको ट्यालेन्सी म्यानेजमेन्ट, तपाईँको ट्यालेन्सी छ, तपाईँलाई थाहा छैन, सिद्धिएन त्यो। वाल्मिकीलाई गुरुले यो मान्छे ट्यालेन्ट भइसक्यो, किन यसले भने मान्दैन, तिमी जान्ने भइसक्यो, अब तिमी लाग, अब तिम्रो आफ्नो बाटो लाग, अब आफ्नो प्रगति गर भन्दा मानेनन् रे बुढा वाल्मिकी। तिमी खत्रै भइसक्यौ, लु न अब तिमी एक्लै सुरु गर। होइन कहाँ हुन्छ, हुँदैन, मै मान्दिनँ, होइन भने गर्दा एक दिन वाल्मिकीको गुरु र वाल्मिकीको वाइफ चाहिँ, के अरे गुरुको वाइफ चाहिँ झगडा पऱ्यो, डिस्कस परिरहेको छ। कस्तो वाल्मिकी त्यो मान्छेले खतरा भइसक्यो, मान्दैन। भनेपछि वाल्मिकी घर जाँदा, उहाँ गुरु घर जाँदाखेरि यसो कान सुनेछन् रे, यो आमा खत्रै पो रहेछु र त, खतरा रहेछ भनेर छ। भनेदेखिबाट बुद्धि आएछ कि म खत्रै रहेछु भन्ने कुरा, अब मैले सुरु गर्नुपर्छ भन्ने। त्यसैले कतिपय कुरा चाहिँ भनिदिनुपर्छ क्या तपाईँहरूलाई। तपाईँको ट्यालेन्ट चाहिँ यो छ, यो चाहिँ खत्तम थर्ड क्लास व्यवहार यहाँ छ तपाईँको, यहाँ चाहिँ खत्रै तपाईँ यहाँ हुनुहुन्छ भन्ने कुरा भनिदिनुपर्छ। परिवारले भनेर हुँदैन फेरि। परिवारले भनेपछि त तपाईँ मान्नुहुन्न, किनभने परिवार केही न कामको लाग्छ क्या, धेरै के जान्दछन् यिनीहरू। तर संसारमा सबभन्दा तपाईँलाई बढी पढ्ने भनेकै परिवार हो। सबभन्दा माया गर्ने भनेको, तपाईँलाई साथ दिने भनेकै, तपाईँको लागि मर्न तयार हुन्छ नि तपाईँको परिवार। म मऱ्यो भने मेरो छोरो चाहिँ साँच्चीकै चेन्ज हो भने मलाई मेरो किडनी लैजाऊ, मलाई मरे नि हुन्छ, किनभने मेरो अस्तित्व यही मान्छे मात्रै हो भन्ने हुन्छ कि। कोही छैन तपाईँको, उहाँहरूको अस्तित्व तपाईँ नै हो भने, मुख्य अस्तित्व सबथोक। त्यति माया लाग्छ क्या आफ्नो उत्पादनको। तर तपाईँलाई चाहिँ होइन जस्तो लाग्छ, किनभने तपाईँले सोचे जस्तो बन्दिँदैनन् नि त उनीहरू तपाईँले सोचे जस्तो बन्न बन्दिँदैनन्। घरिघरि पैसा दिन सक्दैनन्, घरिघरि तपाईँको एङ्गरलाई एक्सेप्ट गर्न सक्दैनन्, घरिघरि तपाईँको त्यो ल्याङ स्वभावलाई स्वीकार दिन सक्दैनन्। किनभने मान्छेमा स्वीकार्ने गुण हुँदैन, नराम्रो कुरा स्वीकार्ने गुणै हुँदैन मान्छेमा। तपाईँ त स्वीकार्नु, उनीहरू किन स्वीकार्छन् र? त्यो गुण बनाए हुँदैन। तपाईँले लत्तो छोडेको नि स्वीकार्न सक्दैनन्,
तपाईँ हेरी हेरी सिद्धिएको स्वीकार नै सक्दैनन्, सक्दैनन्। तपाईँलाई हेरी हेरी तपाईँ सिद्धिएको स्वीकार नै भनेको तपाईँको दुश्मन मात्रै हो। तपाईँको दुश्मन चाहिँ खुसी छन्, मजा आइरहेछन्, ल त्यो सिद्ध अरे त्यो। तपाईँको बुवा आमाका दुश्मन विशेष गरी दुश्मन भनेको चाहिँ कस्तो भने तपाईँको बुवा आमाको प्रगति नदेख्नेहरू हुन्छन् नि, आफन्त, पल्लो घर कोही एकदम खिच्चो मान्छे नै चाहिँ छेउको खुसी छ तपाईँले गरेको कुराले मजा लुटिरहेछौ। मजा आयो त्यसका पीडा हेर्दा मजा आयो मलाई। हेर्नु त त्यो बुवा आमा मुख तल लुकेर हिँड्नुहुन्छ क्या, धेरै खुसी हुनै सक्नुहुन्न नि त, मजा आउँदैन क्या उहाँहरूलाई बाहिर हिँड्दा नि। अनि त्यो छोरो कारणले त्यो भन्ने हुन्छ दुईजना। अनि त्यो कुरा चाहिँ फिल त्यो आँसु निकाल्नु जरुरी छैन, बुझ्ने मात्रै तपाईँ। जो आँसु आओस् ठुलो कुरो हो, तर बुझेर आँसु आओस् है। कतिपय यस्तो कुराले तपाईँलाई भन्दा यो भिडियो सुनेर तपाईँ मम्मी घरमा पिल आँसु चुहाएर पुछिराख्नु भएको हुन्छ यतिखेर। एक आँटे यो कुरो बुझ्दियोस् न मेरो छोरोले, यार मेरो बुढोले बुझ्दियोस् मात्रै। अनि बुझेपछि त सब मिलिहाल्छ नि। बुझेपछि यो संसारमा सबै कुरा मिल्छ, यो संसारमा बुझेपछि मिल्छ है। एङ्गर म्यानेजमेन्टमा गइराखेका छौँ। एङ्गर म्यानेजमेन्ट भन्ने बित्तिकै रिस व्यवस्थापन, रिस क्वालिटी रहेछ, तर त्यही रिस म्यानेज भएन भने तपाईँले युज गरेको ड्रग क्वालिटीको ड्रग हो, याद गर्नु। तपाईँले मिसयुज गरेर पो त्यो क्वालिटी लेस भएको, तपाईँको जिन्दगी सिद्ध्याउनलाई तयार भएको। सबै ड्रगहरूमा त पावर छ नि। साइकाट्रिस्टले अथवा कुनै डक्टरले कुनै न कुनै प्रयोजनको लागि, बेस्ट प्रयोजनको लागि युज गर्ने चिज हो तपाईँले युज गरेको ड्रगहरू। तर कहाँ रह्यो त तपाईँले मिसयुज गरिदिनु भयो। त्यस्तै एङ्गरको नि मिसयुज हुन्छ। एङ्गरको मिसयुज भइसकेपछि डिसफङ्सनल हुन्छ त्यो व्यक्ति है। अब एङ्गर भनेको जन्मजात एउटा सिस्टम हो। त्यो जन्मजात सिस्टम भन्छ क्या त्यसलाई। त्यो चाहिँ हामी जन्मेदेखि नै एङ्गर चाहिँ पशु पक्षी हामी सबैमा एङ्गर छ भन्छ। त्यो हुनैपर्छ। रिस नभएको व्यक्तिको त्यो कुनै काम छैन, तुक छैन। तर के भयो, क्वालिटीको भएन। अब तपाईँले अब आज छलफल गर्दाखेरि यो एङ्गर चिज चाहिँ दुईवटा कुराले परिवर्तन गर्न चाहन्छ क्या मान्छेले। एउटा म परिवारको लागि मात्रै परिवर्तन हुने हो, मेरो लागि होइन, किन मलाई त्यस्तो प्रब्लमै छैन। होइन, अर्को मेरो लागि चेन्ज हुने हो, परिवारको लागि होइन भन्ने हुन्छ। परिवारको लागि एङ्गर म्यानेज गर्न चाहने साथीहरू हात उठाउनु। एकजना दुईजना परिवारको लागि राइट राख्नु। म मेरो लागि चेन्ज हुनको लागि हात उठाइदिनु। म मेरो लागि चेन्ज हुने हो। त्यो परिवारको वालाले नै उठाए हुन्छ, केही फरक पर्दैन राइट। अनि साँच्चै अर्को क्वेसन फेरि म दोहोऱ्याएर सोध्छु, तपाईँ रिसा व्यक्ति चाहिँ हो, चाहे युज गरेर या नगरेर रिसा व्यक्ति हो? ओके, मैले अहिले भनेको मिल्दैछ? मैले जे भनेको छु तपाईँहरूको जीवनमा हो, मलाई यस्तो हो भन्ने लागेछ? गुड, ओके। ल अब 1 नम्बरमा लेख्नु, त्यो टिप्स नम्बर 1 है, त्यो सबैले लेख्नु है। तपाईँलाई मजा आइरहेछ ब्रदर? बुझ्दै हुनुहुन्छ? कुरा बुझिँदैछ? ओके। नयाँ साथीहरू हात उठाउनु त, नयाँ आउनेहरू तपाईँले कुरा बुझ्दै हुनुहुन्छ? आए पत्र कराइरहेछ यार, यो त क्लास हो, यो त दिन्छ गफ दिन्छ भन्ने भएको छ भने नि भन्नु है, म अलिक ट्र्याक चेन्ज गर्छु। किन तपाईँलाई बुझाउनु बाहेक हाम्रो केही पनि उद्देश्यै छैन क्या। तपाईँलाई बुझाउनु बाहेक केही उद्देश्य नै छैन। र तपाईँले बुझ्नु भएन भने हामी साह्रै असफल व्यक्ति हो। तपाईँले नबुझ्नुमा हाम्रो कमजोरी हुन्छ, याद गर्नु। किनभने हरेक मान्छे बुझ्न सक्ने क्षमता हुन्छ, उसलाई बुझाउन सक्ने चाहिँ खत्रै हो। बुझ्न सक्ने क्षमता हुन्छ, बुझाउन सक्ने खत्रै हो। बुझाएन भने यो यसको कमजोरी मानिन्छ। बरु एक्लै राखेर हुन्छ, टाइम दिएर हुन्छ, कन्फर्म गराएर हुन्छ, तपाईँलाई बुझाउनु चाहिँ पर्छ। किनभने तपाईँ बुझ्नुभयो भने तपाईँको परिवार, तपाईँको समाज र राष्ट्र साँच्चीकै परिवर्तन आउँछ। नत्र यो शक्ति, याद गर्नु त, यो एउटा शक्ति होइन यार, प्रत्येक एउटा शक्ति हो नि। यो शक्ति ल्याङ भएर बसिरहेछ यहाँ। तपाईँको परिवारको शक्ति हो, तपाईँको समाजको, तपाईँको राष्ट्रको शक्ति हो। व्यक्ति, समुदाय र के भन्छ राष्ट्रको पावर हो, हुनै हो क्या, तपाईँले नपत्याए नि हो। अनि त्यो शक्ति चाहिँ अनि एउटा खेर गइरहेको छैन। अनि तपाईँले नबुझेर हुन्छ कुरा। ल नेक्स्ट,
आजदेखि आफ्नो हरकतको जिम्मा आफूले लिने, फुल रेस्पोन्सिबिलिटी अफ देयर एक्सन भन्छ क्या। तपाईँले तपाईँको एक्सन हुन्छ नि, तपाईँले गरेको जे हरकतको पहिला गरेको, अब यहाँ त त्यति गर्न पाउनुहुन्न, बाहिर गरेको हरकतको जिम्मा तपाईँ आफैले लिने। सबै साथीहरूले पेन पेपर लिनु है, एङ्गरमा शोभा भएको सबै लिडरले, यहाँ जुनियरले, सिनियरले, बुवाले, टोली जम्मैले आफ्नो एङ्गरको रेस्पोन्सिबिलिटी आफू लिने। सकिन्छ लिन? सकिन्छ कि सकिँदैन? सकिँदैन। सक्या भए त सकिहाल्नुहुन्थ्यो। आफूले लिने, ए मेरा कारणले मैले हरकत गराइरहेछु, अरूको कारणले होइन। तपाईँको श्रीमतीले तपाईँलाई चित्त रिस गरिन् भने पनि तपाईँको कारणले रिस गरायो कि श्रीमती नै घटिया हुनु पर्यो? श्रीमती घटिया हाम्रा हुँदैनन्। नर्मली हाम्रा श्रीमतीहरू घटिया हुँदैनन् है, याद गर्नु। साँच्चीकै महानै हुन्छन् हाम्रा नेपाल भारतका। बाहिरतिरका नै खत्रै हुन्छन्, तर बाहिरतिर चाहिँ अब यो बिग्रियो भने मतलब छैन भन्ने हुन्छ क्या। तर हाम्रा श्रीमतीहरू चाहिँ मतलब छैन भन्न सक्दैनन्। है यसलाई छोड्न नि सक्दिनँ, यसलाई अब यो सुधार्न नि सक्दिनँ, तर म व्यवहारबाट चाहिँ चुक्दिनँ भन्ने हुन्छ। मम्मी बुवा सबै। तपाईँले जसका कारणले तपाईँलाई रिस उठे पनि त्यो तपाईँको कारणले हो। बुझ्नु है? मैले भन्ने सामान यहाँ राखेको छ, यहाँ राख भनेको छ, ऊ त्यहाँ राखिदिइरहेछ। ल तपाईँले त्यत्तिकै चिटचिट हुन्छ। ल मैले भने किन बुझ्दैनौ तिमीहरू? मैले सामान यहाँ राख भनेकै छैन, त्यहाँ राख भनेको छ। सामान त्यहाँ चप्पल त्यता, ल मैले चक्कल यसरी नराख्नु भनेको थियो होइन? के कारणले तपाईँलाई रिस उठ्छ नि? मलाई धेरै नसिकाओ अथवा के नर्मल्ली के कारणले रिस उठ्छ? बोल्नु त, तपाईँ बोल्नु। के कारणले रिस उठ्छ? सोधा रिस उठ्छ। अरू? ल ठिक छ। ल यो रिसको बारेमा अझै यो असाइनमेन्टहरू धेरै गर्नुपर्छ। रिसको विषयमा हामी ग्रुप बनाउँछौँ, एङ्गर म्यानेजमेन्ट ग्रुप बन्छ है। त छुट्टा छुट्टै ग्रुप बन्छ, तीबाट क्वेसन आउँछ, तीबाट एन्सर आउँछ, तीबाट कजेजहरू त्यहीँबाट आउँछ, तीबाट इफेक्टहरू आउँछ, तीबाट स्ट्राटेजी बन्छ। त्यो सबै हामी नेक्स्ट स्याटरडे चाहिँ केही समय चाहिँ ग्रुपमा जान्छौँ। त्यो ग्रुपले चाहिँ एङ्गर म्यानेजमेन्ट, एन्टी सोसियल बिहेभियर, मुड डिल गर्ने सबै कुराहरू चाहिँ बन्छ है। ठिक छ नि? यो स्ट्राटेजी ठिक छ? तपाईँलाई चित्त बुझिरहेछ? रिहाब कुनै बाहिर यहाँ दोहोऱ्याएर आउने साथीहरू हात उठाउनु त। उठाउनु है, म मेरो लागि उठाइदिनु है। तपाईँ बाहिर दोहोऱ्याएर रिहाब छिर्ने साथीहरू हात उठाउनु, बस्नु। बाहिरको रिहाब र यहाँ आएका साथीहरूले यो तारको स्ट्राटेजी लागू गरेको थियो, यसरी क्लासहरू लिएको थियो भने थियो, अलिअलि त थियो नि। अनि त्यसले के सपोर्ट लिनुभयो तपाईँले आफूले? अलिअलि त जहाँ पनि गरिहाल्छ नि, त्यो त गर्छन् नि कि थिएन? थियो। सपोर्ट लिनुभयो कि भन? अब तपाईँले यहाँबाट पनि सिकेर सपोर्ट नलिने सम्भावना धेरै छ। याद गर्नु है, यो संसारमा तपाईँलाई कसैले चेन्ज गर्न सक्दैन तपाईँले बाहेक। यो दुनियाँमा मलाई कसले चेन्ज गर्न सक्छ? म बाहेक कसैले सक्दैन। पारस सरकार बाहेक कसैले पारस सरकारलाई चेन्ज गर्न सक्छ? तपाईँ त पारस सरकारै हो नि, बुद्ध हो नि तपाईँ। बुद्धलाई बुद्धले बाहेक कसैले चेन्ज गर्न सक्यो? नत्र बुद्धलाई कति गाह्रो भइरहेको थियो। चित्त दुख्ने, रिस उठ्ने, इरिटेट हुने, मान्छे मरेको देखेर डर लाग्ने, मजा नआउने, दुखी हुने स्वभाव भएर बुद्ध घरबाट भाग्नु भएको राति। मजै आएन यार भनेर अन्तिममा आफूलाई परिवर्तन गरेर दुनियाँलाई परिवर्तन गर्नको लागि ठुलो भूमिका खेल्नु भयो। भने तपाईँ बुद्धै त बन्न नसके पनि बुद्ध जस्तो कन्सेप्ट लिएर आफू परिवर्तन गरेर परिवारलाई अलिकति चेन्ज गर्न भूमिका खेल्नु पर्छ कि पर्दैन? हो। त्यस कारणले के हो भने बुझ्नु है, पीडा उही हो। बुद्ध जङ्गल जानुभएको थियो, तपाईँहरू जङ्गल जाने ठाउँ छैन, यहाँ आउनुभयो। मुडले त नि चिन्ता, गाह्रो, बेचैनले त हो नि आएको हो। मैले के जोड दिन खोजेँ भने यो संसारमा राजा होस् या रैती होस्, उसको एङ्गरको जिम्मा ऊ आफैले लिनुपर्छ। ज्ञानन्द सरकारले आफूले गरेको मिस्टेकको जिम्मा आफैले लिएर छोडिदिनु भएको नि थाहा छ? थाहा छ त्यो कुरा? आफ्नो मिस्टेकको जिम्मा आफैले लिएको हो। इन्डियामा हाम्रो राजीव गान्धीको छोरा के अरे राहुल गान्धी आफूले गरेको मिस्टेकको जिम्मा आफैले लिएर राजीनामा दिनुभयो।
धेरै राम्रा ठाउँहरूमा आफूले गरेको गल्ती रिस आफ्नो गलत हरकतको जिम्मा आफूले लिन्छन् है, लिनै पर्छ। तपाईँ चाहिँ नलिने भन्नु। अब म सिकाइहाल्छु नि, म सिकाउँछु, बुझ्नु है। यो सन्दर्भमा भन्दाखेरि यो जुन एङ्गर भन्ने छ नि, जुन रिस उठ्ने, यो यही भनेर चिडचिडापन यही त्यही बढ्दै जाने हो। आफूलाई असहज हुन थालेपछि रिस उठ्ने हो कि कसैको व्यवहार अथवा कसैको बोली वचन, कसैको भनाइ अथवा आफ्नै पनि कहिलेकाहीँ आफैदेखि रिस उठिन्छ बढी। अरूले गरेको गल्तीमा त झन् रिसाउन पाइँदैन, किनभने हामी हाम्रा वरिपरि हाम्रा स्टाफले गल्ती गरिरहेछन्, हाम्रा वाइफले गल्ती गरिरहेछन्, आफूले सुझाए जस्तो भएको छैन, छोरोले गल्ती गरिरहेछ, बुवाले पनि आफूले सुझाए जस्तो गरिराख्नु भएको छैन, अनि के जात्रै निकालेर मात्रै त्यसको सोल्युसन निकालियो त? तपाईँको बुवाले तपाईँले त्यही जात्रै हरेक अर्काले गरेको मिस्टेकलाई जात्रै निकालिन्छ, गरिँदैन। सेफ ल्यान्डिङ भन्ने हुन्छ, सुरक्षित अवतरण। त्यो गर्यो, त्यसो नगर्दै हो न, कति मजा आउँछ। अब नगर्नु नै प्रेरणा मिल्छ उसलाई, त्यो नगरिदियो है मजा आएन, अब नभन न यार, यस्तो मायाले गर्ने क्या सबै कुराहरू। झनक्क रिस उठेपछि ओइ 2 रिसा न, किन 80 रिसाउँछस् आफूलाई भन्ने। 80 रिसाउने ठाउँमा चाहिँ के त उसै बौलाउँछस् त भन्ने। 80 रिसाउनु पर्ने बेला आउँदा कहिलेकाहीँ आउन सक्छ नि सिचुएसन, हामी कति रिसाउने भन्ने हुन्छ क्या जहिले। जस्तै तपाईँले भने मम्मीले डायलग दिनुभयो, मेरै लागि भने त नि बिचरा आमालाई गाह्रो भएर भने हो, हेर्नु त रिसै उठेन नि। फेरि हेपे आमाहरूले रिस उठेको नि, कसरी बुझ्ने आधारमा रिस कसरी कन्ट्रोल गर्ने भन्ने हुन्छ। बुझ्नै कुरा, बुझ्नु है। दोष अरूलाई दिइँदैन, किनभने मैले गल्ती गरेछ भन्ने कुराहरू मैले थाहा पाउनुपर्छ। तपाईँले आफूले गरेको गल्ती कहिले लाग्दैन क्या, गल्ती लाग्ने दिन त रिसै उठ्दैन नि। 8 बजे आइज भनेछ घरमा मलाई, जहिले 8 बजे उठ्दा ढिला नि होइन, छिटो नि होइन। छिटो किन आयो, क्लाइन्टलाई किन टाइम दिएनौ, क्लाइन्टहरूलाई ढिलो किन आयो, कहाँ गएर आयो, हेर्नु त ठिकै हो नि कुरा। 8 बजे जाने, कहिलेकाहीँ ढिलो भने ढिला भयो भनिदिने। फोन उठाउन तपाईँलाई रिस उठ्छ, घर परिवारको कति गरे, हिटलर राखेको हुन्छ श्रीमतीको नाम मोबाइलमा, साँच्ची भने धेरैले गरेछ। किनभने तपाईँलाई चित्त बुझ्दैन नि त, तपाईँ पारिवारिक हुन चाहनुहुन्न नि त, तपाईँलाई जे मन लाग्यो त्यही मात्रै सत्य हो भन्ने चाहनुहुन्छ नि त। यस्तो हुन्छ, पारिवारिक भन्ने हुँदैन। हामी चाहिँ परिवार यतिखेर छोरो सोचिराखेको हुन्छ हामी के गरिरह होला, उस्तै पऱ्यो नि होइन, म्यासेज आयो भने हेलो भनिदिइहाल्ने, काम गर्दा गर्दै पनि हेलो दिइहाल्ने, श्रीमतीलाई कहिले जिस्काइदिराख्ने, के खाजा खाना आऊ यता, अथवा त्यो माहौल क्रिएट गर्नुपर्छ नि त। तपाईँ चाहिँ के हुन्छ, माया मात्रै गरिदियोस्, मैले माया गर्नु, मैले यही हो माया गर्ने भन्ने हुन्छ। तपाईँ चाहिँ माया चाहिँ मलाई गरिदियोस् सधैँ, अझ गरेका छैनन्, अझ गरिदियोस् पनि गरेकै छैन हो। त्यसकारण आजदेखि सबै रिसको जिम्मा आफूले लिनुपर्छ। होइन म त प्रब्लमै छुइनँ भन्छ भने त्यो चेन्ज हुनै चाहँदैन, बुझ्नु है, चेन्ज हुन चाहँदैन। हजुर चेन्ज हुन किन चाहँदैन भने उसलाई यही जिन्दगी प्यारो छ। के भयो त, हेर्नु त त्यस्तो के भयो त भन्ने त मैले भने एन्टी सोसियलले मात्रै सोच्ने हो कि साइकोटिकले मात्रै सोच्ने हो। अति बढी साइकोटिक छ भने त्यस्तै सोच्छ, वेल के मतलबै छैन, कसैलाई मतलबै छैन। यो झनकको उठ्ने खालको रिसमा हाम्रो थट्स र एक्सनमा हुने त्यो टाइम फ्रेम हुन्छ नि, पज गर्नुपर्छ। झनक्क रिस उठ्यो भने पज कन्सेप्ट छ, त्यो म पछि सिकाउँछु। पज भएन भने दुर्घटना हुन्छ। पज भनेको रोक, एकछिन रोक, एक्सन लिने, त्यो पछि आउँछ, लामो छ यो, 4-5 हप्तै जान्छ। के अरे सामान फुटाउनेको पनि पछि आउँछ। कतिखेर सामान फुट्यो भन्ने कुरा मेरो बसमै हुँदैन। हजुरले भन्नुभयो अस्तिमा 2% मात्रै रिचार्ज के बिग्रिन्छ, तर जुन घटना घटिरहेको हुन्छ त्यो माहौलमा त्यो 80मा 2% सोच्यो भने हुँदैन, बरु 100% हुँदै जान्छ। त्यो घटना खास केही पनि होइन कि तपाईँले बढाएको मात्रै हो त्यो कुरा। सोचले त बढाउँछ, यस दुनियाँमा ज्ञानले बढाउने हो नि त घटना र परिघटना।
अज्ञानीले त्यो कुरालाई बढाउँछ, ज्ञानीले त्यो कुरालाई घटाउँछ। नत्र हेर्दै जानु त्यो प्रचण्डलाई ती 4-5 जना बादल सादल कताको कति रिस उठिरहेछ छैन? अलि पछि लिएर आउँछन् बुढाले आफ्नै पार्टीमा, रिसाएर हुँदो रहेछ त, मिलाउनु पर्दो रहेछ त। कति रिस उठ्यो होला नि, हे भगवान् गद्दार गरे भन्। गद्दार त गरे होइन नि फेरि कसैलाई आफ्नो फाइदा हेऱ्यो नि सबैले। त रिसाएर हुँदैन। रिसाएर समस्याको समाधान हुने कहाँ? रिसाएर समस्याको समाधान हुने कहाँ थाहा छ? अघि मैले भने ठाउँमा बाघ सागतिर, अलिक बच्चाहरूलाई हकार्दातिर, सरकारी कार्यालयतिर गएर के अरे त्यो नगर्ने, म के मिडिया बोलाउँ अथवा के जात्रै निकाल्नुपर्छ मैले यति गर्न भन्छ, ठिक्क भइहाल्छ काम। यो रिसाएर चाहिँ यसलाई गल्ती हालौँ त्यस्तो त्यो पनि फेरि अभिनयसहितको रिस, एक्टसहितको रिस हुनुपर्छ। भित्रभित्र चाहिँ खास मैले त्यो देखाएको मात्रै हो, खास चाहिँ के होइन। यो म फेरि उसले अलि जात्रा निकाल्यो भने म डिल गरिहाल्छु, रिस उठ्छ नि दाइ, अनि भनिदिइहाल्छु के अरे भाउ के अरे लु गर त भन्यो। होइन गर्नुपर्छ नि दाइ तपाईँ यार, अनि मिल्नतिर गइहाल्नुपर्छ नि त। मिल्ने भन्ने नै हुँदैन क्या रिसाउने साथीहरू। मिल्नेतिर जानुहुन्न परिवारसँग अथवा साथीहरूसँग, बरु त्याग दिनुहुन्छ, त्याग्न तयार हुन्छ। ल बाइक किन्दैन भने म उसले नै मरिदिन्छु, हेर्नु त लामा मरिदिन्छु भने चाहिँ कति गाह्रो हुन्छ बाबाआमालाई, कति गाह्रो हुन्छ बाबाआमालाई, दिदीबहिनीलाई। मरिदिन्छु रे यार आमा किनिदिउँ ल, होइन त तपाईँ चाहिँ मजा यति भनेर काम त भन्यो ल, हेर्नु त त्यसरी हुन्छ त। यस्तो हुन्छ क्या, त्यो अनुहार हेर्न रिस उठे पनि त्यो तपाईँले मनमा राख्ने, व्यवहारमा नदेखाउने। अनुहार हेरे पनि मान्छे, सबै मान्छे समान हुँदैनन्। मसँग चित्त, मलाई चित्त तपाईँलाई पनि त कसैले अनुहार हेर्न रिस उठाइ हुनसक्छ नि त। मलाई कोहीले यो मान्छेको हेर कि रिस उठ्छ यो मान्छे भन्ने हुनसक्छ, मलाई पनि मलाई कसैले सोच्या हुन सक्छन्, मैले पनि कसैलाई सोच्या हुन सक्छु। तर के व्यवहारमा देखाइन्छ त, स्वीकारिन्छ। अलि पछि त्यही मनपर्छ फेरि हेर्दै जानु, यो मान्छे ठिक रहेछ यार, यो मान्छेलाई मैले गलत सोच्या रहेछु। कतिपय पहिला हामी यहाँ काम गर्न यस्तो यो मेन्टल हेल्थसँग काम गर्न आउँदाखेरि कतिले मलाई धेरै रिस गर्थे, धेरै नै भन्थे। पछि भेटेर म तपाईँलाई कति रिस गर्थेँ यहाँ त्यति बेला भन्नु, कति मान्छे मन पर्दैन थियो तपाईँको, त्यो पुरै मन पर्दैन थियो। अहिले हेर्नु त कति राम्रो मान्छन्, किनभने उसको गुण हुन्छ, उसको ढङ्ग हुन्छ, उसको तरिका हुन्छ, पछि मन पर्न थाल्छ। तपाईँको पर्सेप्सनले पनि मन पर्न नद्या हो नि त, तपाईँको दृष्टिकोणले। कसैलाई त्यही मान्छे भगवान लाग्छ नि त। फेरि सबै के हो? नजरिया हो, दृष्टिकोण हो, धारणा हो, आफ्नो बुझाइ हो। याद गर्नु त, तपाईँले त्यो कुरामा त्यत्रो एक्सन नगर्दै तपाईँलाई भगवान मान्छ नि श्रीमतीले। फेरि तपाईँ नरिसाइदिए मात्रै, बुढीहरूले भन्छन् क्या मेरो भगवान हो मेरो बुढा, किन रिसाइँदैन भने मानिन्छ। जे कुराहरू टक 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 मिलाइदिएछ, सिस्टममा राखिदिएछ समस्याहरू। कहिलेकाहीँ रिसाउँदा नि चित्त दुखाउँदैनन्, कहिलेकाहीँ उस्तै पाराले हाटौटो गरिन्छ, किनभने बुढो मजाको छ, कहिलेकाहीँ त गरिहाल्छ भन्छन्। उसका रिस पनि कहिलेकाहीँ हामीले सामान्य मानिदिन्छौँ, ट्युनिङ मिलाउँछौँ क्या। यो ड्रग युज गर्ने साथीहरूको मस्तिष्कको न्युरोकेमिकलहरू ड्यामेज भइसकेको छ धेरैको, त्यस कारण ट्युनिङ मिलाउन सक्दैनन्। त्यसको लागि टाइम लाग्छ 1-2 वर्ष तपाईँहरूलाई त्यो तपाईँको त्यो रिकभरी हुनलाई। त्यतिकै अझ बाहिर गएपछि दिएपछि फेरि त्यो बिग्रेन, तपाईँको बसमा तपाईँ हुनुहुन्न र पो तपाईँले दुःख पाएको हो त। धेरै गाह्रो। हामीलाई त क्लास लिनुपर्छ एङ्गर म्यानेज, हामी जस्तो सामान्य जुन युजर नभएकोहरूलाई त एङ्गर म्यानेजमेन्टको लागि क्लास लिनुपर्छ, एङ्गर म्यानेज गर्न। तपाईँहरू त झन् क्लासले मात्रै पुग्दैन, तपाईँलाई विशेष सपोर्ट चाहिन्छ। तपाईँहरू रिस्क यो एङ्गर भन्ने कुरा सबभन्दा माया गर्ने मान्छेसँग मात्रै गरिन्छ प्रायः। बाहिर तपाईँको जात्रै निकालिदिइहाल्छ नि तपाईँले रिस देखाउनु भने त। नरिसाउनै हो, तपाईँलाई जसले माया गर्छ, जसले तपाईँलाई सम्झाउँछ, सिकाउँछ, बुझाउँछ, त्योसँग बढी रिस उठ्छ। किनभने बाहिर तपाईँलाई पिडिदिन्छन् उस्तै पऱ्यो भने तपाईँ रिस देखाउनु भयो भने। अफिसमा तपाईँ रिस देखाउनु त फायर भाइ, भोलिपल्ट आउटीमा भोलिदेखि आउटै यसलाई गेटबाट नदिनु त छिर्न भनिदिन्छन्। तपाईँ अफिसमा काम गर्दै हुनुहुन्छ र त्यो जात्रा निकाल्नु त घरमा तपाईँको बोससँग अथवा तपाईँको समकक्षसँग पाक
अझ निकाल्ने तपाईँलाई हेर्नु त। त्यस कारण तपाईँ मिलाइ मिलाइ रिसाउनुहुन्छ क्या। कहाँ घाटा लाग्दैन त्यहाँ रिसाउनुहुन्छ, तपाईँ पनि हो। कहाँ घाटा लाग्दैन त्यहाँ रिसाउनुहुन्छ, जहाँ घाटा लाग्छ त्यहाँ रिसाउनुहुन्न। सबै हुनुहुन्छ, 4-5 जना हुनुहुन्छ त्यस्तो स्वभाव। जहाँ चाहिँ अब जस्तै दिललाई फ्यामिलीसँग पनि त्यो अब जब रिस निस्किसक्छ नि सर होइन, अनि त्यसपछि चाहिँ रिग्रेट लाग्छ क्या, बेकारमा गरेछु जस्तो लाग्छ होइन। आफ्नो बसमा नभएपछि त्यस्तो हुन्छ, आफू रिग्रेट फिल हुन्छ, थैट कस्तो मैले गरेँ होला। यो संसारमा सबभन्दा ठुलो कुरो के रहेछ? बुद्धि, जुन आफूलाई चाहिँ छ जस्तो लाग्छ, आफ्नो बुद्धि छ जस्तो लाग्छ आफूलाई चाहिँ। बुद्धि छ जस्तो लाग्छ भने किन तपाईँले व्यवहार सपार्न सक्नु भएन त? तपाईँले किन राम्रोसँग पढ्न सक्नु भएन? नरिसाउने, म डायलग दिन्छु आज। पढ्न किन राम्रोसँग नसक्यो, किन व्यवहार नथिए क्या, किन दुनियाँसँग रिसाएर बस्यो, किन तपाईँले आफ्नो परिवार मिलाउन नसक्यो, किन तपाईँ युज गर्न थाल्नुहुन्छ, किन तपाईँ लठाइ हुनुहुन्छ? के तपाईँ ल्याङ मात्रै हो र जिन्दगी? तपाईँ जस्तै जिन्दगी हो भने हामीले पनि तपाईँको फलो गरे भएन? अनि तपाईँले जस्तै जे व्यवहार गर्नुभएको छ त्यो राइट व्यवहार हो भने तपाईँको फलो हामीले गर्नुपर्छ नि। सर्वसाधारणले तपाईँहरूको फलो गर्नुपर्छ। किन गर्दैन त? त्यो त दुश्मन हो, त्यो व्यवहार गलत व्यवहार हो, त्यो व्यवहार क्वालिटीको व्यवहार होइन, त्यो व्यवहारले संसार ध्वस्त पार्छ, त्यो व्यवहारले दुनियाँ बर्बाद भएका छन्, त्यो व्यवहारले त यो पनि बर्बाद हुन्छ भने तपाईँलाई फलो नगरे हो। अब रिसाउँदिनँ भन्न भएन, स्ट्राटेजी चाहियो। रिसाउँदिनँ भन्न सक्नुहुन्न, त्यो कुरा ढुक्क हुनु सक्नुहुन्न, नत्र किन नसक्या त? जिस्किँदा रिस उठ्छ हेर्नु त, जिस्किँदा त हामी त झन् जिस्किन्छौँ। किनभने त्यो मान्छे त्योसँग डिल गर्न जान्दैन, त्योसँग ट्युनिङ मिलाउन, घुलमिल हुन, त्योसँग के भन्न खोज्या बुझ्दैन, बुद्धि हुँदैन। के भन्न खोज्या त बुझ्दैन। मलाई जे सजिलो छ त्यो बाहेक सबै गलत हो जस्तो लाग्छ। मैले ठिकै भने हो, यता ब्रदर हो, ठिकै हो मेरो कुरा भन्नु, मेरो कुरा ठिकै हो कि होइन, यता भन्नु त। मेरो कुरा बुझ्दै हुनुहुन्छ? बुझिराखेको छ ल। अब अर्को जाउँ, तपाईँ सबैले टिप्नु है साथीहरू, भन्नु। थाहा छ मलाई, मिलिरहेछ, थाहा पनि छ तपाईँलाई, र पनि व्यवहारमा किन लागू गर्न सकेन? एङ्गरको प्रब्लम छ जस्तो आफूलाई लाग्दैन भन्दैछु। झन् एङ्गरको प्रब्लम छ जस्तो आफूलाई लाग्दैन, परिवारलाई लाग्छ अथवा बेस्ट फ्रेन्डलाई लाग्छ। एङ्गरको प्रब्लम छ जस्तो लाग्दैन भन्ने तपाईँको मम्मीले सुन्नुभयो भने कस्तो अझै बुझेन यसले भगवान् भन्छन् किन? अनि अब लाग्दैन यसलाई, उहाँ अब स्पष्ट छ। काउन्सलरले तपाईँलाई भनिदिन्छ तपाईँ एङ्गर प्रब्लम छ भनेर फिचरहरू हेरेर, साइकेट्रिस्टले भनिदिनुहुन्छ, परिवारले भनिदिन्छ, तपाईँलाई माया गर्ने तपाईँका काका काकी उता मामाले भनिदिन्छन् यो एकदम यो एङ्गर प्रब्लम छ भनेर पनि, अनि मलाई चाहिँ लाग्दैन भन्छ। अनि तपाईँको प्रब्लम होइन त्यो कि यो संसारको बुझ्ने तरिकै चेन्ज गर्नुपर्छ, यसलाई एङ्गर मानिँदैन भनेर? त्यो त सम्भव छैन। फेरि एउटा समाजको एउटा नियम छ, त्यो नियमभित्र तपाईँको एङ्गर त पर्दैन। त्यो लाग्दैन नै त्यही इगोसेन्ट्रोनिक र एलो प्लास्टिक भने हो क्या। मलाई केही प्रब्लम छैन, छ त तँलाई छ, परिवारलाई छ। अस्ति केसमा यहाँ यीकोलाई यसलाई प्रब्लम छ भनेर देखिरहेको हुन्छ। जस्तै एउटा भन्नु त। जस्तै मैले अब जस्तै रिस उठ्यो कोही प्रति, मैले रिस चाहिँ देखाएन उसलाई, मलाई रिस उठ्यो कि यसलाई त मलाई अब यसलाई पायो भए त होइन सिधै दिन्थेँ जस्तो लाग्यो मलाई होइन। मैले सिध्याएन त्यस्तो कुरालाई चाहिँ मैले कसरी रेस्पोन्सिबिलिटी ल। अब यस्तो हुन्छ, सबभन्दा महत्त्वपूर्ण कुरा भनेको डायलेक्टिकल भन्ने हुन्छ। तपाईँले कतिले थाहा छ, पढ्नु पनि भएको छ, द्वन्द्वात्मक भन्छ क्या। डायलेक्टिकल भनेको द्वन्द्वात्मक भनेको द्वन्द्व। संसार द्वन्द्वले चल्या छ, एक अर्काप्रति द्वन्द्व छ। म छोराप्रति, छोरा मप्रति, म वाइफप्रति, म वाइफप्रति, म संस्कार सरप्रति अन्तर्द्वन्द्व छ क्या। यो अन्तर्द्वन्द्वमा पनि एकत्व छ। फेरि तपाईँको कुरा मलाई चित्त बुझ्दैन, मेरो कुरा तपाईँलाई चित्त बुझ्दैन, यो संसारको नियम हो।
पदार्थ बिचमा नि अन्तर्द्वन्द छ, सिस्टम बिचमा अन्तर्द्वन्द छ, र पनि फेरि एकत्व चाहिँ छ है, फेरि सँगै छौँ, द्वन्द नि छ। त्यो चाहिँ नियम हो। मार्क्सको थ्योरी कसले पढायो याद गर्नु है। हो, यो द्वन्दात्मकमा व्यवहारपरक भनेको बिहेभियरल फ्याक्टर मिक्स गरेपछि द्वन्दात्मक व्यवहारपरक बन्छ भनेको उसलाई पनि मैले स्वीकार्छु, उसलाई पनि मैले स्वीकार्दिनँ, स्वीकार्छु र स्वीकार्दैन बिचमा एकत्व चाहिँ हुनुपर्छ फेरि। हजुर, अबको अन्डरस्ट्यान्डिङ अबको क्लासहरूमा म त्यही सिकाउने हो कि बुझ्नु है। के भने त्यसको व्यवहार पनि मैले स्वीकार्नुपर्छ, मलाई चित्त नबुझे पनि जानु, मलाई चित्त नबुझे पनि मैले स्वीकार्नु पर्ने रहेछ, हदैसम्म स्वीकार्नु पर्ने रहेछ। स्वीकारेन भने मैले भन्नुपर्ने रहेछ यो कुरा मलाई चित्त बुझेन भनेर। फेरि मिलाएर मलाई यो कुरा चाहिँ चित्त बुझेन भनेर पनि होइन, त्यो कुन दिन समय आएपछि भनिदिने। जस्तै मम्मीले तपाईँलाई त्यो नगर छोरा त्यहाँ नगर भनेपछि मलाई नगर भनेको मन नपर्ने भने होइन, ल गर्दिनँ मम्मीले भने, किन सोचेरै भने होला। अनि भोलिपल्ट मम्मीले त्यो भन्नुभएको थियो, मलाई मजा चाहिँ आएको थिएन भनेपछि होइन ठिकै छ त, मलाई त्यो तिम्रो फाइदाको लागि भने हो, सक्यो, केसै सल्ट्यो। कहिले उसको अनुसार बन्ने, कहिले आफ्नो अनुसार बनाउने परिवारलाई अथवा आफन्तलाई, साथीहरूलाई। बुझ्ने कुरा त्यो के कसरी भने चाहिँ एक्लै सिकाउँछु है, किनभने तपाईँको एक्लै कथा छ नि त। तपाईँको एक्लै कथा छ, माथि क्लास हुन्छ कि इन्डिभिजुअल क्लास चाहिँ सकेपछि एक्लै सिकाएपछि तपाईँलाई बुझ्न यो त मैले सूत्र मात्रै भन्दै हो, अब अप्लाई गर्ने स्ट्राटेजी त म एक्लै भनिदिने हो नि त। किनभने तपाईँको सबै केस मिल्दैन, सबैको सबै व्यवहार मिल्दैन, सबैको सबै कुराहरू मिल्दैन। बुझ्नु है। आजको छलफल यो हाम्रो लाइभ हेर्ने साथीहरूलाई पनि के कस्तो लागिरहेछ तपाईँले कमेन्ट गर्दा हुन्छ है, किनभने अरू रियाबाट पनि लाइभ बस्नुभएको छ, तपाईँको परिवारले नि हेर्नुभएको छ है। त्यो कसरी गर्ने होला त, कुन चाहिँ हो त त्यो कुरो सूत्र भन्ने हुन्छ, त्यो चाहिँ म तपाईँलाई एक्लै सिकाइदिन्छु। किनभने तपाईँलाई के कुराले रिस उठ्छ उहाँलाई अर्कै कुराले रिस उठ्छ होइन। तपाईँलाई अर्कै कुराले उदाहरण दिएर मात्रै त सम्भव छैन। एक्लै यसो गर्नु है भनेर टिपाएर लेखाएर गर्ने गरेछ ल, त्यो चाहिँ सिस्टम हो। यो चाहिँ तपाईँ नयाँ भएर तपाईँले अलिकति नबुझ्या हुनसक्छ है त। अर्को, तपाईँ साँच्चीकै शक्तिशाली हो कि होइन? ल हात उठाउनु, शक्तिशाली हो जति हात उठाउनु सबैजना। तपाईँ पावरफुल हो भने हात उठाउने राख्नु। पावरफुल हो भने तपाईँ किन व्यवहार मिलाउन सक्नुहुन्न? ल यसको एन्सर दिनु। तपाईँलाई सामान्य कुरा भन्न किन तात्नुपर्छ, किन जत्रै निकाल्नुपर्छ? ल तपाईँ शक्तिशाली हो भने तपाईँले मम्मी मलाई आज खाना खान मन छैन, अलि ढिला खान्छु है म भन्नुहुन्छ, होइन छोरा आइजन खाना, मैले अघि नै भनेन किन तपाईँले जात्रा निकाल्ने, मलाई रिस उठ्ने बाध्य बनाउनु तपाईँ भन्नु किन पर्छ? गएर भात खाइदिए हुँदैन? हुन्छ कि हुँदैन? त्यो भात एकछिनपछि खाने हो, अहिले नै खाने हो। भोक लागेको छैन, तपाईँको सिस्टममा खराबी छ। सबै समयमा भोक लाग्दैन भने तपाईँको इन्टरनल सिस्टममा खराबी छ। खानुपर्छ, बिहानको बेलुकाको खाजा खानुपर्छ, थोरै खानु पऱ्यो। तपाईँको सिस्टम खराबी छ भने सिस्टम सुधार्नतिर लाग्नुपर्छ नि त। मम्मीसँग जात्रा निकाल्ने हो त। नर्मली एउटा नियम हुन्छ, कानुन हुन्छ, कति बजी खाने, कति बजी उठ्ने, कति। तपाईँले 8 बजीसम्म सुत्नै पाइँदैन, समाजको नियमै होइन 8 बजीसम्म सुत्ने। रोगी छ, तपाईँको रोगी हो भने तपाईँ 8 बजीसम्म सुत्ने हो। तपाईँ रोगी हो भने तपाईँ 8 बजीसम्म सुत्ने। कुन रोगी फेरि? त्यो कुरा बुझ्नुपर्छ कि तपाईँ कुन रोगी हो, के होइन। तपाईँ एउटा सिस्टममा बस्नुपर्छ, त्यो तपाईँको विवेकले निर्धारण गर्ने, अर्काको प्रेसरले होइन। फेरि अर्काको प्रेसरले बस्न सकिँदैन कहिले पनि, आफ्नो विवेकले सकिन्छ। फेरि नत्र मलाई किन छिटो आइज भनेको, के अरे किन टाइम बााउन्ड गरिदिएको घर आउन, मन लाग्यो 6 बजी आउँछु, मन लाग्यो 9 बजी आउँछु भन्न पाउँदैन र मैले। बुढो बिग्रिन्छ कि 9 बजीसम्म बाहिर गएर रक्सी खान्छ कि अरूसँग लाग्छ कि केही गल्ती गर्छ कि, अथवा छिटो आयो भने समय निकाल्दैन कि बिन्दास भोगियो, किन छिटो आयो भनेर परिवारले एउटा बााउन्ड्री राख्नु पर्दैन? तपाईँ 12 बजी नै घर जान त्यस्तो हुँदैन क्या नियमले। त्यस्तो चाहेका हुँदैनन् परिवारले। मन लाग्यो भने 12 बजी घर जाने, मन लाग्यो 6 बजी, कहिले सुत्दिने, कहिले बाहिर बस्दिने। त्यो गर्नु भनेको चाहिँ गलत व्यवहार हुन्छ। गलत व्यवहार हुन्छ भन्ने पनि बुझ्नु पर्यो तपाईँले। तपाईँले केही कुरा सिकाउन, भन्न, बुझाउन त्यो चिडियाखानको बाँदर जस्तो क्या,
बाहिरतिर चिस्काइदियो भने यहाँ गर्छ नि, याद छ किन उसलाई त्यो बाहिरको व्यवहार मन परेन। त्यो हिप्पोपोटामस जिस्काउनु सजिलो हुन्छ उसलाई, किन उसलाई अर्को कुराको मतलब त्यति हुँदैन। तपाईँको एङ्गर प्रब्लम छ भनेर तपाईँको दुश्मनले मात्रै थाहा पायो भने तपाईँको लाइफै ड्यामेज गरिदिन्छ उनीहरूले। जिस्काइदिराखेर यसलाई जिस्काउँ है, यसलाई हल्का, यसलाई चित्त नबुझ्ने कुरा गरौँ, त्यो कसरी रिसाउँछ भनेपछि तपाईँलाई केही भनिदिन्छन्, केही गरिदिन्छन्, तपाईँलाई रिस उठ्छ, उनीहरू मजा लुटिराखेका हुन्छन्। तपाईँले आफ्नो कुरा अरूलाई भन्न तपाईँ बौलाउनु पर्छ र सामान फुटाउनु भने बौलाउनु जस्तै होइन र। कुट्न जाने, इङ्गर गर्ने, थुक्ने, रन्डी भन्ने आमालाई अथवा बुवालाई खाते भन्ने पर्छ र त्यस्तो। एउटाले त भर्याङबाट घुटुङ बुवालाई घिसारेर तल सानेको छ, पुरै टाउको साउको फुटेर बुवा, र पनि माफ गर्छन्। अब बाउ भनेको त्यही अचम्मको जात, हेर्नु न, बाउ आमा माफ गर्छन्। जानेन छोरोले, कुकुर लिएर गएछ, चक्कु हानेछ, के गर्नु, बुद्धि नभएर हो। अब मै हो उसको गार्जियन, अरू कोही छैन, अनि मै होइन त उसलाई एक्सेप्ट गरिदिने, बुद्धि नभएर हो। अर्काले भयो त तपाईँलाई ती लात्तैले मलाई भने है, फेरि मैले गल्ती गरेँ भने मलाई लात्तैले खाँदैन, नरिसाउनु है, हो नि होइन रियालिटी त। किनभने आफ्नो उत्पादन, आफ्नो प्रोडक्ट, आफ्नो सप्तोक, आफ्नो संसारै तपाईँ हो। मैले बारम्बार भन्छु, तपाईँलाई पो बिच्दैन त। तपाईँलाई चित्त दुखिरहेछ मेरो कुराले, मेरो कुराले चित्त दुखिरहेछ भन्नु, बोल्नु चित्त दुखोस्, मन दुखोस्, रोस्, मन पोलोस्, अनि पो तपाईँको बुद्धि आउँछ त। न त तपाईँ कहाँ बुद्धि आउँछ यार, तपाईँ त्यति बुद्धि आउने मान्छे होइन है। किनभने तपाईँ अलिकति जोखिमपूर्ण व्यक्ति हो। ड्रगले, पर्सनालिटीले, मुडले, इन्भाइरोमेन्ट, परिस्थितिले तपाईँ जोखिममा पर्नुभएको छ। यही कुरो मलाई लागु हुँदैन, तपाईँको बुवालाई लागु हुँदैन। किन तपाईँको बुवा या म जोखिममा छुइनँ। म भोलिको दिनमा यहाँ बस्न सक्छु, बाउ तपाईँ ऊ त्यहाँ बस्नु, म त्यहाँ बस्छु भन्न सक्छु। मेरो पालो आउँछ नि त, म पनि त पैसा तिरिवरी यहाँ आउँछु, अलिक डिस्काउन्ट गरिदिनु सर भनेर ड्रग युज गरेर अथवा केही कुलतमा फसेर अनि यहाँ आएर अर्को लेक्चर दिइराखेको हुनसक्छ है। यो जो जे केही हुनसक्छ, जे केही हुनसक्छ संसारमा। त्यस कारणले तपाईँले एउटा शब्दले त्यसले बिजोग गरिदिन्छ। हेर्नु त तपाईँ कति कमजोर हुनुहुन्छ। मम्मीको 2टा शब्दले अथवा साथीको 3टा शब्दले तपाईँको बिजोग गरिदिन्छ, तपाईँलाई रिस उठ्ने, चिडचिडाट गर्ने, नबोल्ने, नजानी, सामान फुटाइदिने। हेर्नु त कस्तो भएको तपाईँ, कति कमजोर हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ कि म पावरफुल छु भनेर। पावरफुल मान्छे कहाँ यस्तो हुन्छ यार, पावरफुल मान्छे अलि अर्कै हुन्छ। हो त्यस्तो बन्नी हो तपाईँहरू। अब तपाईँहरू बन्नी हो नि त। अरू लाग्छ आफू चाहिँ हो, फेरि म त खत्रै लाग्छ। खतरा व्यवहारले त छैन, फेरि व्यवहारले चाहिँ हाँस उठ्दो व्यवहार छ, मनमा चाहिँ म त खत्रै लाग्छ। त्यो कहाँ हुन्छ? त्यो कुरा तपाईँले बुझ्नुपर्छ। आफ्नो अभिव्यक्ति प्रस्तुत गर्न, आफ्नो भनाइ राख्न, आफ्नो तर्कहरू दिन तपाईँहरू रातो पिरो हुने, पिट्ने, ठेल्ने, यो कागज काट्न बन्चोरो चाहिन्छ तपाईँको? त्यस्तो हुन्छ व्यवहार। काटिँदैन कि अलि ठुलै हान्नुपर्छ कि क्या भन्ने हुन्छ। मम्मीलाई त्यति कुरा बुझाउनु तपाईँ त्यत्रो चिच्याउनुपर्छ? पशु हो र मम्मी बाबा, कुरै नबुझ्ने? स्पष्ट छर्लङ्ग बुझाएको तपाईँलाई। वाइफ खत्तम हो भने वाइफलाई चाहिँ रिहाब राख्नुपर्ने, तपाईँलाई किन राखेको त नि? उहाँलाई चाहिँ तपाईँको बुवा मम्मीले घृणा गर्नुपर्ने, उहाँको बुवा आमाले घृणा गर्नुपर्ने होइन त? उहाँलाई छोराले घृणा गर्नुपर्ने होइन? हल्का तातो है गर्नुपर्ने होइन? किन तपाईँलाई तपाईँको वाइफलाई चाहिँ माया गर्छन्, सम्मान गर्छन्, सबैले वाह गर्छन् के? किन तपाईँलाई चाहिँ तपाईँ देख्यो कि मुसु हाँसिहाल्छन्, तपाईँलाई चाहिँ चित्त दुख्छ? किन हाँस्यो थाहा छ? तपाईँको व्यवहार ठिक छैन, त्यही भएर हाँस्दै आउनु। परिवारहरू, साथीहरू, आफन्तहरू, बुवा आमा त हाँस्दैनन्। बुवा आमा त निरीह, यो संसारमा सबभन्दा निरीह नै बुवा आमा छन्। अथवा तपाईँको ब्लडका नाता र जुन पारिवारिक नाता भएकाहरू चाहिँ निरीह छन्। विशेष गरी श्रीमती, छोरछोरी निरीह भने विवश छोडिदिए, अब स्वीकारेँ मेरा छोरालाई मैले, अब के गर्ने त? केही दिन निदाउँदैन, अलि पछि निदाउन पनि थाल्छन्, छेडिदिए, अब के गर्ने? एउटा अन्डा फुटो, फुल फुटो, एउटा ड्यामेज निक्ल्यो भनेर
त्योबाट त तपाईँ मुक्त हुनु पऱ्यो नि। अब हट, मैले त यार म त उल्टो वेमा तपाईँलाई मैले डाइलग दिए जस्तो लाग्छ? डाइलगै दिए मैले तपाईँहरूलाई। चित्तै दुखाएको हो ब्रदर, तपाईँ चित्त दुखोस् यार। तपाईँको चित्त दुखेपछि तपाईँको यति चेन्ज हुन सजिलो हुन्छ। नत्र नाथे लेक्चर त दुनियाँले दिएछन् नि यार तपाईँलाई। कतिले दिएछन् लेक्चर थाहा छ तपाईँलाई? तपाईँलाई छुँदैन। त्यति कठोर बनिसकेको छ तपाईँको मन। तपाईँको दिमागले चलाउँछ, तपाईँको दिमाग तपाईँको गाँजाले चलाउँछ। गाँजाले चलाएको दिमाग कठोर बन्छ नि है। ठिक छ, अहिले चाहिँ चेन्ज हुन्छु जस्तो लाग्छ। ओहो ठिकै हो यार। फेरि बाहिर गएपछि यो व्यवहार, यो संसार, यो समाज त्यही त हो, तपाईँलाई गाह्रो बनाइदिइहाल्छ। किन तपाईँलाई गाह्रो बनाइदिएन, तपाईँको दिमागलाई गाह्रो बनाइदियो। तपाईँलाई दिमाग गाह्रो बनाएपछि तपाईँको विवेकले तपाईँको दिमागलाई कन्ट्रोल गर्न सक्दैन। त्यसपछि के हुन्छ? फेरि उही एक्ट हुन्छ, उही क्रिया प्रतिक्रिया हुन्छ र तपाईँ फेरि फस्नुहुन्छ। नखाऊ नभनौ, त्यसले रिस उठाइदिएको, गएर गाँजा खान मन लागिहाल्छ। अर्को किन तपाईँलाई सजिलो बनाइन्छ क्या। गाँजा, ड्रग, कुलत, फर्मुला सबैले सजिलो बनाइन्छ। त्यति खाएको नि तपाईँले त्यति खाएको जस्तो लाग्छ। तपाईँलाई केही थाहा छैन तपाईँले किन खाएको, कसरी खाएको। तपाईँलाई सजिलो बनाइन्छ। तपाईँलाई सजिलो बनाइदिएपछि तपाईँको जीवन चाहिँ एकदमै असजिलो बनाइन्छ। यो विषयको जातै यस्तै हो, यसको मातै यस्तै हो क्या, यो चिजै त्यस्तै हो। सुरुमा सबैले मजाको लागि खाएको होइन र? होइन, उसको क्षमता, उसले मजाको लागि खाएको हुन्छ, पछि फस्छ। कोही मात्रै फस्दैनन्। तिनीहरूले आफूलाई ब्यालेन्समा लाउँछ। पछि बिस्तारै ऊ त अन्तिममा ऊ त ल्याङ नै हो। अन्तिममा ल्याङ भन्छ क्या, पशुतुल्य नै हुन्छ। कोही एकदमै थोरै व्यक्तिहरूको ब्रेनले उसलाई सपोर्ट गर्छ, कोही धेरैको होइन है। अब आजदेखि तपाईँ म पावरफुल रहेछु भन्नु होइन। मलाई भन्नु पर्यो नि, लेख्ने हो। मलाई किन भन्ने? तपाईँ पावरफुल होइन नि। न त तपाईँको सपना किन पुरा भएन यार? त्यो बेला 9-10 मा देखेको सपना पुरा भयो त? छ त भएको। तपाईँ बन्न खोजेको चिज बन्नुभयो, हुन खोज्या बन्नुभयो त? तपाईँले बन्न खोज्या, हुन खोज्या, खै छ त केही? मलाई यतिकै चित्त बुझ्छ, यतिकै चित्त बुझ्छ भनेर के तपाईँको मनले भने र तपाईँलाई? तपाईँको त्यो युज गरिसकेपछि नसकेर निरीह भएर तपाईँले आफूलाई स्वीकार गरे होइन र? निरीह विवश भएर तपाईँले आफूलाई स्वीकार गरे। नत्र तपाईँको मनले तपाईँलाई माने होइन कि यार उठ्नुपर्छ, यार जाग्नुपर्छ, यार म त खत्रै हुनुपर्छ भन्छ, तर सक्नुहुन्न। नरिसाउनु है, सक्नुहुन्न। हजुर, त्यो हुनसक्छ। एउटा लेभल मेन्टेन गरिसकेपछि फेरि तपाईँ यो संसारमा के बुझ्नु भने यो कुलतमा फस्नु चाहिँ संसारको सबभन्दा नराम्रो काम हो। होइन, त्यो चाहिँ अब तपाईँको परिवारलाई नि काउन्सिलिङ चाहिन्छ। याद गर्ने, परिवार पनि काउन्सिलिङको भागीदार हुन्छन् कि यो व्यक्तिलाई कसरी डिल गर्छु, तिमीले गरे मिला छैन कि भनेर। तिमीले यस्तो समुदायमा हैन, जुन समुदायमा चाहिँ अब जो पनि रिसा छ के, टोले रिसा छ के छ, म जुन टोलमा जानु खोज्दैछु त्यो टोले रिसा छ, त्यो समाजै त्यस्तै छ के। अब त्यो समाजमा म फ्रेस इन्ट्री गर्छु हैन, मैले यहाँबाट सिकेको ज्ञानहरू लिएर जान्छु। अब म चाहिँ उनीहरू जति आगो भए पनि म पानी भएर बस्छु भन्ने चाहिँ मैले मोटिभेसन त्यो लिएर आउनु पर्यो। त्यो अर्को कुरा, तिनीहरू समाजै रिसा छ भन्ने कुरा तपाईँले मात्रै फिल गरे हो कि परिवारले नि फिल गर्छ? सबैले त्यो अब मतलब हो नि सर, हो भने एक्सेप्ट गरिदिने तिनीहरूलाई। एउटा घर अब दाजुभाइ नमिलेकोले बन्दै बनेको, तिनीहरूलाई स्वीकार दिने यस्तै छन्। यिनीहरूलाई मैले धेरै सङ्गत पनि नगर्ने, सङ्गत चेन्ज गर्ने। त्यो विषयमा म पहिला तपाईँको कथा सुनेर म भनिदिइहाल्छु। पहिला तपाईँको हिस्ट्रीमा सुन्छु ल, सुने होइन नि त अहिलेसम्म उतै सिङ्गलमा। ल है, अब आज
रिसाउने व्यक्तिहरू खास कठपुतली हुन्, खेलौना हुन्। कसैको व्यवहारले तपाईँ हाँस्ने, कसैको व्यवहार तपाईँ रुनी बनिदिन्छ। हुन्छ नि कठपुतली, थाहा छ, यस्तो गरेपछि यस्तो गर्छ, यस्तो गर्छ, यस्तो। अर्काको आधारमा तपाईँको रिस कन्ट्रोल हुने नहुने हुन्छ। हाम्रो चाहिँ हाम्रो आधारले हाम्रो रिस कन्ट्रोल हुने कि नहुने हुन्छ। तपाईँको मम्मी चाहिँ तपाईँको मम्मीको आफ्नो आधारले रिस कन्ट्रोल गर्न सक्नुहुन्छ। तपाईँको मम्मीलाई चाहिँ रिस उठ्दैन र किन उठ्दैन? तपाईँको मम्मी चाहिँ मान्छे होइन, तर किन कन्ट्रोल गर्नुहुन्छ? किन उहाँ कठपुतली होइन, अर्काको आधारमा केही गर्नुहुन्न। त्यो कुरा तपाईँलाई थाहा छैन क्या। जस्तै के भन्न खोजेँ भने अरूको अनुसार तपाईँ चल्नु पर्ने हुन्छ, बाध्य हुन्छ। ल त्यो छ है। त्यो तपाईँको दुश्मनले तपाईँलाई नछोइकन तपाईँलाई जित्दिन्छन् क्या। उनीहरूले चाहेको बन्दिनुहुन्छ तपाईँको दुश्मन छन् क्या। तपाईँलाई थाहा छैन तपाईँको दुश्मन, तपाईँलाई बाल लाग्दैन। त दुश्मन भनेको तपाईँको कुभलो चिताउनेहरू छन्, तपाईँलाई थाहा छैन। मेरो पनि छन्, तपाईँको पनि छन्, मेरो दुश्मनका नि छन् फेरि कुभलो चिताउनेहरू। तर उनीहरूको लागि चाहिँ फाइदाको विषय हुनुभएको छ। फाइदा, खुसी। किनभने उनीहरूले केही नगरिकन तपाईँ बर्बाद भइसक्नु भएको छ क्या। तपाईँलाई चाहिँ बालै मतलब केही मतलबै लाग्दैन। मेरो कुरा बुझिन्छ अलिअलि? बुझिन्छ नि होइन? फेरि न त्यो पत्र पत्र बोलिरहेको छ, फेरि त्यत्तिकै फेरि के बोल्या भन्ने हुनसक्छ। त्यस कारण के बुझ्ने भने शक्तिशाली व्यक्ति के हुन्छ? शान्त हुन्छ। उसले रिजल्ट राम्रोसँग निकाल्छ, अगाडि देखाउँदैन। मलाई त रिस उठेपछि म भनिदिन्छु भन्ने हुँदैन, कहिले हुँदैन। प्रचण्डलाई कति रिस उठिरहेको थियो केपी ओलीदेखि, देखाइदियो उनले। अस्ति प्रचण्डले केपी ओलीले देखाइदियो, फेरि मैले कसैको पक्ष लिएको होइन। अहिले देखाइदिएन, हेर्नु त, काङ्ग्रेससँग मिल्दैन, यता राजापा फुटाइदिएर जात्रै गरिदिएर। शक्तिशाली हुन् नि, किन हुन्, दुइटै हुन्। केपी ओली भन्छ नि कसले कसको पल्ला भारी भन्ने मात्रै त हो नि। शक्तिशाली मान्छे रिस र मलाई रिस उठ्यो तिम्रो व्यवहारले भने त ट्याक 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 घुमाइ देखाइदिए। तर तपाईँ गर्नु चाहिँ सिधै आक्रमण गर्न जानुहुन्छ। तपाईँलाई अहिले फिक्स गर्नुपर्छ कुरा हो। कुनै घटना परिघटना घट्यो भने अहिले फिक्स गर्नुपर्छ, अहिले त्यसको रिजल्ट चाहिन्छ तपाईँलाई। त्यति हतार हुन्छ। कसैले केही भन्यो भने अहिले गएर भनिहाल्नुपर्छ, मम्मीलाई अथवा कसैलाई। आजदेखि के गर्ने, छिट्टै फिक्स गर्न नखोज्ने। वाइ फिक्स नहुने किन चाहिएको छ र? अहिले चाहिँदैन, चाहिएको छैन। त्यसको के मार्न आएको र सेफ्टी र सेक्युरिटीको बाहेक, सेफ्टी सुरक्षाको विषय बाहेक कहिल्यै तपाईँले हतार नगर्नु। अब फिक्स गर्नको लागि तपाईँले तपाईँ धैर्य हुनु सक्नुहुन्न। बुझ्नु? मेरो कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुन्छ साथीहरूले? यता बुझ्दै हुन्छ बाउ? बुझ्दैछ? यता ठिकै छ ल। सपिङ मलमा गयो, लाइन बसिएको छ, 5 जना। तपाईँ 6औं नम्बरमा हुनुहुन्छ, त्यसले ढिला गरिन् अलि। तपाईँलाई त्यतिकै पारो तातिरहन्छ, के हो, के किन अर्कोले राख्नु त्यहाँ, के गरे भन्ने हुन्छ। हात उठाउँदा कतिजनालाई हुन्छ राख्नु। त्यो 4 नम्बरलाई चाहिँ किन रिस नउठ्या, 5 नम्बरलाई चाहिँ किन रिस नउठ्या, तपाईँ पछाडिको 8, 9 नम्बरलाई चाहिँ किन तपाईँ जस्तो जात्रा ननिकाले, तपाईँलाई चाहिँ किन उठ्नु पर्यो? जबकि तपाईँले आधी घन्टा लाएर सामान खोज्या, तपाईँ 5 मिनट कुर्न सक्नुहुन्न। 5 मिनट कुर्दा कसरी इन्जोय गर्ने भन्ने कन्सेप्ट चाहिँदैन। पछाडिसँग गफ गरेर हुन्छ कि, यतिको मोबाइल चलाएर हुन्छ कि, सामानहरू हेरेर हुन्छ कि, अब्जर्भ गरेर इन्जोय गरेर हुन्छ कि, सामान कहाँ के राखेर छ, कसरी राखेर छ, कसरी हुन्छ तपाईँ त्यहाँ एडजस्ट हुने, टाइम पास गर्ने हुनुपर्ने हो नि। तर तपाईँ हतार हुन्छ छिटो, उहाँ गएर चाहिँ तपाईँले पुरै राज्य चलाउने जस्तो बाहिर गएर चाहिँ आजै त्यो केही अब त्यहाँ कोही हस्टेलै कुद्नु पर्ने जस्तो सामान राखेर हिँड्न नि सकिन्छ नि त। हतार भयो भने भोलि आएर किन्न सकिँदैन त्यो सामान। त्यस्तो महत्त्वपूर्ण सामान हो र जान्नु। एकछिन हेर्न सकियो कसरी हुन्छ, आफूलाई टाइम पास गर्नुपर्ने हुन्छ नि त। तर त्यस्तो गर्नुहुन्न। तपाईँ उस्तै पऱ्यो नि कराउनुहुन्छ, म्यानेजमेन्टलाई गाली गरिदिनुहुन्छ, त्यो त रिस्कको परिणाम हो नि। टाइम लाग्छ, तिन बिचारी कति भर्खर आकिरहेछन्, टाइम लाइन भनेर माया देखाउनु नि सक्यो नि। त्यहाँ पनि त माया त जहाँ पनि झल्काउनु भन्नै पर्छ, तिम्रो माया लाग्छ भन्नै पर्छ र व्यवहारले देखाइदिनु परेन। हामी त दोस्त गर्छौँ पछाडि केटाहरू,
कहाँ घर लाइन त्यो त गर्नै पर्छ। रिस उठे पनि त्यो रिसलाई हामी कुनै पनि विषयबाट डिल गर्छौँ नि त, नत्र सबैले गर्ने नि त्यही होइन र। रिस त जसलाई नै उठिरहेको हुन्छ नि। 3टा लाइन लाग्नु न यार भन्न नि सक्यो नि, तर गाडीलाई बोलाएर त्यो लाइन चाहिँ थप्नु भन्न पाए हुन्थ्यो 2टा जति होइन। म पछि भन्छु भन्छ गाडीले, त्यहाँ पनि राम्रै बन्यो, जहाँ पनि राम्रो बन्नुपर्ने हो नि त। अथवा चुस्स एक भएन है यो चाहिँ अलि ढिलै भयो हामीलाई भन्न नि पायो नि त। जति हो त्योबाट घटाउनु न थोरै। शान्त गौप्राणी हुनु परेन, सबै गौप्राणी हुँदैनन्, तर त्यसलाई घटाउनु पऱ्यो नि। त्यो आवेग त्यो संवेगहरूलाई त सञ्चय गर्नु पऱ्यो नि। याद गर्नु है। ऊ त्यो बोलोस् न पहिला, अनि त्यसपछि हो है मलाई नि चित्त बुझाएको छैन भन्न कति मजा आयो, आफूलाई कति महान लाग्छ। हो म त त्यति रिसाइन यार। रिसाउनु घट्नु नै तपाईँ महानता मान्नु है अबदेखि, बुझ्नु है। सेफ्टी र सेक्युरिटीको केस बाहेक जतिखेर पर्खिनु, अब पर्खिनु। आक्रमण गर्न आयो भने मरु सिद्ध्याइदिए हुन्छ। आक्रमण आज खुकुर लिएर आएछ भने त्यसलाई हान्नु परेन कि भाग्ने कि हान्ने हो। तर त्यो खुकुर लिएर आएको हो त्यो नानीले, त्यत्रो रिसाउनुलाई। सुरक्षाको मामला होइन नि त तपाईँहरूको। बस्नु है। याद गर्नु, बोल्न देऊ सकेसम्म। ज्ञान यो दुनियाँमा ज्ञानी बन्न खोज्नु भन्न खोजेँ है मैले। त्यो ज्ञानी पनि घरमा काम लाग्छ क्या। आहा कति शान्त छोरो, कति ज्ञानी, कति असल, कति ओहो समाधान पनि निकाल्छ अरे। यसले समस्या निकाल्दैन यार। समस्या आयो भने झन् समस्या थप्नुहुन्छ क्या तपाईँहरू। तपाईँको दाइजी समस्या आयो भने समाधान निकाल्छ, र कम्पेयरै गरे मान्नु ल। तपाईँको दिदी समस्या आयो भने समाधान गर्नतिर लाग्छ नि। तपाईँ चाहिँ झन् समस्या झन् अप्ठ्यारो पारिदिनुहुन्छ परिवारलाई। याद गर्नु है। ल आजलाई यो यहीँ टुङ्ग्याएँ। पर्सि मलाई अल अर नथिङमा बाँकी छ भनिदिनु है मलाई। अल अर नथिङ टिप्नु है। अल अर नथिङको हामी टपिकमा जान्छौँ। भनेको मतलब कि मलाई सब मान कि नभए फाइट गर्न आऊ भने जस्तो नि, कि सबै कि केही नकामको जस्तो नि। त्यस्तो हुँदैन क्या लाइफ। मध्यधारमा हिँड्नुपर्छ। त्यो म पछि सिकाउँछु भन्दै आजको छलफल तपाईँलाई कस्तो लाग्यो? ठिक छ? तपाईँको छलफलले केही अलिअलि ज्ञानहरू आए? के ज्ञान आयो सर बोल्नु? हजुर मार्क्स लाउनु, बोल्नु। एङ्गर कन्ट्रोल गर्न सबभन्दा महत्त्वपूर्ण टपिक के रहेछ? आफूलाई बुझ्ने अरूलाई बुझ्ने एङ्गर कन्ट्रोल भयो। त्यो पेसेन्स पनि ज्ञानले ल्याउने हो, बुझाइले, नलेज, लर्निङ। सेफ्टीको विषयमा पनि कहिले काहीँ त एक्सेप्ट गर्नुपर्छ। त्यो पनि कुन सेफ्टीको बारेमा म पछि भनिहाल्छु। कुन ठाउँमा फेरि ठाउँअनुसार हुन्छ नि सेफ्टी सेक्युरिटी। अमेरिकामा छुट्टै सेफ्टीको हिसाब बहस हुन्छ, यहाँ छुट्टै हुन्छ, उता इराकतिर छुट्टै सेफ्टीको बहस हुन्छ। कतिलाई एक्सेप्ट गर्ने, कतिलाई गर्ने, महिलाले कुन सेफ्टीको हिसाब गर्ने, पुरुषहरूले के, त्यस्तो हुन्छ है। आजको छलफलले तपाईँलाई के हेल्प गर्यो? तपाईँ एङ्गर पर्सन हो नि त, भन्नु त। बुझ्नु यस्तो राम्रो कुरा। सब कुरा मलाई थाहा छ, मलाई सबै थाहा छ, मैले बुझाएको छु, त्यस्तो भन्ने लाग्छ। सबैलाई लाग्ने त्यही हो, तर होइन। बच्चामा मलाई पनि लाग्थ्यो म खत्रै हुँ, मैले सबै बुझाएको छु भने त होइन रहेछ नि त। बिस्तार बिस्तार होइन रहेछ बुझ्नुपर्ने धेरै रहेछ, हो भन्दा भन्दै चेन्ज भइयो। यो ज्ञान के हो? बच्चा ज्ञान हो। कतिसम्मको चेन्ज हुने आफ्नो हातमा छ। आफ्नो हातमा भनेको तपाईँको मात्रै हातमा भन्ने, तपाईँको परिवारको, हाम्रो, तपाईँको हातमा त्रिपक्षीय हुन्छ कि यो हात। काउन्सलर भनेको रियाब, तपाईँ व्यक्ति र तपाईँको परिवार, यी 3टा मिल्यो भने मात्रै तपाईँमा चेन्ज आउँछ। तपाईँले के बुझ्नुभयो आज? नर्मली बुझिरहेको के जस्तै अलि 2-4 कुरा जोड्नु।
त्यो एङ्गर म्यानेजमेन्टको बारेमा होइन उम्, अब हामी आफ्नो एङ्गरको कारण हामी स्वयं नै जिम्मेवार हुँदो रहेछौँ राइट सही कुरा बाबु तपाईँले के बुझ्नु भन्नु अब कहिलेकाहीँ एङ्गर राम्रो पनि हो जस्तै कि अब कोही बच्चालाई तर्साउनु परेन अब कुनै सिचुएसनमा मनभित्र चाहिँ शान्तै रहेर एक्टिङ मात्र गरिदिने एङ्गरको त्यो कुरा बुझेँ अनि सर चाँडो रियाक्ट नगर्ने एङ्गल कसैले अब मम्मीले चाहिँ अलिक गलत कुरा भन्यो श्रीमतीले अलिक गलत कुरा भन्यो भन्दैमा चाहिँ त्यसलाई चाहिँ अब त्यो पनि भने जस्तो त्यो मैले भने मान्नुहुन्छ भने त्यो गलत कुरा भने पनि होइन त्यो गलत होइन त हामी बनाउँ न हामी अगाडि बढौँ न हामी प्रगति गरौँ न तपाईँ नखानु न तपाईँ चेन्ज हुनु न भन्न नजाने मात्रै हुनु उनले खास राम्रैको लागि भने हो उनले भन्न नजाने हुन् क्या तपाईँहरूलाई अनि रिस भन्दा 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 यो संसारमा ढुङ्गो पग्लिन्छ तपाईँ पग्लिनुहुन्न नि त तपाईँ नपग्लेपछि उहाँले अलिकति जात्रा रिस देखाएको हो त्यो जुन तपाईँलाई पाच्चे नभएको मात्रै हो संसारमा को पग्लिन्छ ढुङ्गो पग्लिन्छ युजरहरू पग्लिन सक्दैनन् पग्ल्यो भने त त्यो भगवान भयो फेरि तपाईँ यार तपाईँको परिवारको लागि भगवानै हो तपाईँ चेन्ज हुनु भने संसारमा चेन्ज हुनै नसक्ने मान्छे चेन्ज भएको नि त त्यस्तो विषय हो यो कुलतमा फस्ने मान्छेहरू भने संसारमा चेन्ज हुन ढुङ्गो चेन्ज हुन्छ तब त्यो पिडो यो युजर चेन्ज हुन सक्दैन ग्यारेन्टी सक्दैन चेन्ज भयो भने त्यो मान्छे गड हो त्यसलाई ढोगे हुन्छ तपाईँ जो चेन्ज भएको छन् त्यसलाई ढोग्नुहोस् नमस्कार क्या तपाईँ मान मान्छे यार भन्नु त्यति कठोर विषय हो चेन्ज हुन नत्र दोहोऱ्याएर तेह्राएर रियाब आउँछ कोही नसकेर त हो नि भन्दै लास्टमा प्रश्न कसैलाई केही छ भने राख्नु ग्रुपलाई मिल्ने प्रश्न राख्नु व्यक्तिगत हामी माथि बहस गरिहाल्छौँ राख्नु त ग्रुपलाई मिल्ने क्वेसन केही छ भने अब के गरी कन्ट्रोलको विषयमा अब आजदेखि सुरु भयो क्या अब 2टा 3टा टिप्स छ त्यसको पनि टेक्निक छ नि त त्यसको लागि उपचार पद्धति छ रियाब छ सबै छ नि धेरै छ नि तत्कालै त्यसको लागि त्यही कारण त त्यो एङ्गर म्यानेजमेन्टको लागि रियाब ल्याएको हो नि त सब्सटेन्स एज युज गर्न पाएन तत्काल त्यति बेला त कहाँ गाह्रो भइहाल्छ त्यो सक्दैन समग्रमा उपाय भनेको समग्रमा हुन्छ नि त याद गर्नु है कति रिया पनि उपाय कति परिवारको प्रेमको उपाय त्यो बिस्तारै सिकाउला न कोर्समा आइहाल्छ भन्दै अरू केही क्वेसन छ अरू यता केही छ होइन त्यो त ठिकै हो त्यो त कमन कुरा हो रिस नियन्त्रण गर्न सिक्नु चाहिँ मैले पर्ने रहेछ भन्ने सोचमा राख्ने याद गर्नु अरू के अन्तिम चुरो कुरो भनेको रिस नियन्त्रण गर्न मैले सिक्नु पर्ने रहेछ भन्ने कुरा बुझ्ने त्यसको लागि लामो प्रोसेस छ 2-3 महिना 4 महिना 6 महिना लाग्छ यहाँ त सिकेर पनि पुग्दैन तपाईँले त फिल्डमा जानुहुन्छ नि तपाईँ अलिक पछि तपाईँको आफ्नो समय आएपछि अलिक यो मान्छे चेन्ज भयो यार त यसलाई चाहिँ बाहिर राख्नुपर्छ भन्ने टिमले भन्नुहुन्छ नि त्यो बेलामा तपाईँ बाहिर गएपछि तपाईँलाई अब्जर्भ गर्दै तपाईँलाई हेर्दै तपाईँले भोग्दै बुझ्दै फेरि ट्युनिङ मिलाउँदै हामीसँग गरेपछि ए ल ल ल मिल्यो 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 भन्दै कहाँ यहाँ मात्रै त सप्थक हो त यहाँ त सिक्ने हो नि तपाईँको रियल युद्ध त तपाईँको बाहिर छ नि तपाईँको व्यवहार र तपाईँको बुद्धि बिचमा एउटा युद्ध छ त्यो युद्ध बाहिर छ यहाँ त तपाईँले सजिलो मान्छे तपाईँ त ग्रेट मान्छे भन्दै आजको छलफल यहीँ समाप्त गर्छु नेक्स्ट स्याटरडे हामी थप बहस गर्छौँ अब हामी सिङ्गल क्लासमा जान्छौँ अहिले जय होस्।